कोड मोडुलेसन PCM हेर्छौँ, त्यसै गरी डिफरेन्शियल PCM हेर्छौँ है, ती कुराहरू चाहिँ यसमा हामी सबै हेर्छौँ है। सो अब प्याममा हुने कुरा के त, तिमीलाई म लाइन बाई लाइन लेखौँ कि नोट दिएर बुझाउने काम गरौँ ल भन। दुईटा च्याप्टर बाँकी छ अब सर नोट दिएर बुझाउने काम गर्दा होला है। बाँकी रहेको च्याप्टर त म स्लाइडमै पढाउने हो हेर है, त्यो लेखाएर साध्यै छैन क्या त्यसमा है। त्यही भएर यो च्याप्टर चाहिँ म यहाँ बोर्डमै पढाइदिन्छु। अनि त्यो कुन च्याप्टर रे त्यो, च्याप्टर 6 ऱ्यान्डम सिग्नल भन्ने, त्यो लेखाएर साध्यै हुँदैन क्या यो है। धेरै छ यसमा टपिकहरू, त्यो चाहिँ म स्लाइडमै गराउने गर्छु प्रायः चाहिँ। तिमीहरूको सिनियरलाई पनि त्यो एउटा च्याप्टर चाहिँ स्लाइडमै गराएको, तिमीहरूलाई पनि म त्यही गराउँछु है। सो अब यसमा बुझ्ने काम गरौँ है। त्यसो भए मसँग यो जुन नोट छ, म नोटको PDF बनाएर तिमीलाई दिइहाल्छु है यी कुराहरू। पल्स एम्प्लिट्युड मोडुलेसनमा के हुन्छ होला त, नामै के हो त, पल्स एम्प्लिट्युड मोडुलेसन प्याम भनेर चाहिँ के गर्ने त, पल्सको एम्प्लिट्युड भ्यारी गर्ने। ओके, त्यो भने कस्तो भन्दाखेरि कुनै पनि हाम्रो मोडुलेटिङ सिग्नल, सपोज हेर है, सपोज कुनै पनि एउटा XT भन्ने मोडुलेटिङ सिग्नल XT छ, कस्तो खाले छ त भन्दाखेरि सपोजलाई यस्तो खाले सिग्नल छ अरे सपोज है। किन त हामीसँग नामै के हो त, पल्स, यो हाम्रो के मोडुलेसन हो, यो पल्स मोडुलेसन सिस्टम हो। पल्स मोडुलेसन सिस्टममा के हुन्छ अरे, एक्चुअली लास्ट टाइमको कपी एकचोटि पल्टाएर हेर त। इन पल्स मोडुलेसन सिस्टम द क्यारियर इज द पल्स ट्रेन भन्दा चाहिँ यो हाम्रो के हो त, मेसेज हो। क्यारियर एनालग मोडुलेसनमा के हुन्थ्यो त, क्यारियर पनि हाम्रो यस्तो किसिमको क्यारियर सिग्नल हुन्थ्यो नि, सिटी भनेर। ओके, तर अब पल्स एम्प्लिट्युड, पल्स मोडुलेसनमा यस्तो किसिमको क्यारियर त हुँदैन। पल्स एम्प्लिट्युडमा कस्तो हुन्छ अरे, यस्तो किसिमको पल्स टाइपको क्यारियर सिग्नल हुन्छ। सिटी भनेको हाम्रो यो केसमा यस्तो खाले सिटी हो। ओके, सो पल्स एम्प्लिट्युड मोडुलेसनमा नामै के हो त भन्दाखेरि कुनै मेसेज सिग्नल छ नि, त्यो मेसेज सिग्नलको आधारमा यो के हो त, हाम्रो जुन पल्स सिग्नल छ, पल्सको के भ्यारी हुने त, एम्प्लिट्युड भ्यारी हुन्छ भने त्यसलाई हामी पल्स एम्प्लिट्युड मोडुलेसन भन्छौँ। द्याट मिन्स के हुन्छ त भन्दाखेरि यसमा एउटा सिम्पल एउटा हेर्ने भने यो मेसेज सिग्नलको आधारमा के हुनु पर्यो, यो क्यारियर सिग्नलको जुन पल्स छ, पल्सको के चेन्ज हुनु पर्यो र, यसमा त एम्प्लिट्युड पनि छ, वेट पनि छ नि। सो पल्स एम्प्लिट्युड भन्दा चाहिँ त्यही भएर यो पल्सको एम्प्लिट्युड चाहिँ के हुनु पर्यो, भ्यारी हुनु पर्यो है, अकर्डिङ टु मेसेज सिग्नल। द्याट मिन्स के हुन्छ त, कुनै केसमा पल्सको एम्प्लिट्युड यो वेमा होला। ओके, यहाँ हेऱ्यो नि पल्सको एम्प्लिट्युड भेरी भइरहेछ र, वेट सेम है, यो वेट जुन छ वेट चाहिँ सेम, बट पल्सको के छ, मेसेज सिग्नल अनुसार पल्सको एम्प्लिट्युड यहाँ यति छ, पल्सको एम्प्लिट्युड, यसपछिको एम्प्लिट्युड कति छ त, यति पल्सको एम्प्लिट्युड छ। त्यस्तै गरी यहाँ हेर्ने हो भने यसको एम्प्लिट्युड यस्तो खाले होला, यहाँ हेर्ने हो भने यसको एम्प्लिट्युड यस्तो खाले होला हो, यहाँ हेर्ने हो भने यसको एम्प्लिट्युड यस्तो किसिमको होला, एन्ड सो अन। क्या हेर, के भइरहेछ र त, यसमा पल्सको एम्प्लिट्युड भ्यारी भइरहेछ अकर्डिङ टु के हो त, यो मेसेज सिग्नल। खास त हाम्रो कन्सटेन्ट पल्स हो नि, अथवा कन्सटेन्ट एम्प्लिट्युड भएको हाम्रो क्यारियर सिग्नल हो। तर प्याममा के हुन्छ भन्दाखेरि नामै के हो त, पल्सको एम्प्लिट्युड भ्यारी गर्ने भनिरहेछ। त्यही भएर जुन हाम्रो पल्स छ, यो पल्सको जुन कन्सटेन्ट एम्प्लिट्युड छ, सपोज AC भन्ने कन्सटेन्ट एम्प्लिट्युड छ सबैमा भने, अब पल्स एम्प्लिट्युड मोडुलेसनमा के हुन्छ त भन्दाखेरि मेसेज सिग्नल XT जुन छ, मेसेज सिग्नल अनुसार यो पल्सहरूको एम्प्लिट्युडहरू भ्यारी हुन्छ भने यस्तो किसिमको मोडुलेसनलाई हामी के भन्छौँ त, पल्स एम्प्लिट्युड मोडुलेसन प्याम भन्छौँ। डेफिनेसन क्लियर छ? यस सर। नाम अनुसारै के छ त, पल्स, द्याट मिन्स क्यारियर सिग्नल जुन पल्स टाइपको छ, यस्तो किसिमको एनालग हुँदैन है, कन्टिन्युस टाइपको हुँदैन, पल्स टाइप हुन्छ। जुन हाम्रो क्यारियर पल्स छ, यी पल्सको के चेन्ज हुने त, यो एम्प्लिट्युड, पल्सको एम्प्लिट्युड भ्यारी हुने अकर्डिङ टु मेसेज सिग्नल भने त्यसलाई हामी के भन्छौँ त, प्याम भन्छौँ। पल्स एम्प्लिट्युड मोडुलेसन जस्तै नेगेटिभ साइडमा पनि त्यस्तै खाले हुन्छ। ओके, यस्तो टाइपको, ठिक छ भने यस्तो किसिमको मोडुलेसनलाई हामी के, पल्स मोडुलेसनलाई हामी के भन्छौँ त, पल्स एम्प्लिट्युड मोडुलेसन भन्छौँ। ओके, एकैछिन है।
अब यो पल्स एम्प्लिट्युड मोडुलेसनको डेफिनेसन सकेपछि अब हामी पल्स एम्प्लिट्युड जेनेरेसन कसरी गर्छौँ त त्यो पनि हेरौँ। ओके, है जस्तै यो पल्स यो चाहिँ डेफिनेसन भयो। के रहेछ त भन्दाखेरि कुनै पनि पल्सको एम्प्लिट्युड विथ रेस्पेक्ट टु मेसेज सिग्नल भ्यारी हुन्छ भने त्यसलाई हामी पल्स एम्प्लिट्युड मोडुलेसन भन्छौँ भने अब यसको जेनेरेसन हामी कसरी गर्छौँ त भन्दाखेरि यसको लागि स्याम्पल एन्ड होल्ड सर्किट युज गर्छौँ। त्यो भने के पनि होइन, दुईटा फेटहरू युज गर्छौँ हामी, फिल्ड इफेक्ट ट्रान्जिस्टर भन्छौँ नि, दुईटा फेटहरू युज गर्छौँ। एउटा यहाँ एउटा यता साइडमा फेट, यहाँ चाहिँ हाम्रो जुन एक्सटी भनिरहेको छ नि यो मेसेज सिग्नल हामी यहाँ फिड गर्छौँ एक्सटी यसरी। ओके, यहाँ हाम्रो फेट 1 भयो। ओके, फेटको यो चाहिँ हाम्रो गेट 1 भयो, फिल्ड इफेक्ट ट्रान्जिस्टरमा हुन्छ नि होइन गेटहरू, यो चाहिँ हाम्रो गेट 2 भयो। ओके, त्यसपछि आएर यो अक्रसमा एउटा क्यापेसिटर युज गरेर हुन्छ। ओके, अनि यहाँबाट चाहिँ हाम्रो जिटी आउटपुट चाहिँ आइरहेको हुन्छ। यो चाहिँ हाम्रो क्यापेसिटर भयो, यहाँको अक्रसमा चाहिँ हामी जिटी आउटपुट निकाल्छौँ। ओके, यो सर्किट चाहिँ हाम्रो यसलाई ओपन ग्राउन्डिङ गरेर हुन्छ है। यो चाहिँ प्याम जेनेरेसन सर्किट, यो हाम्रो पल्स एम्प्लिट्युड मोडुलेसन जेनेरेट गर्ने सर्किट हो। यसमा के पनि छैन, स्याम्पल एन्ड होल्ड सर्किट भन्छ यसलाई हामी। जुन यो यसमा दुईटा फेट चाहिँ फिल्ड इफेक्ट ट्रान्जिस्टर एफइटी फेट 1 र अर्को फेट 2 छ, फिल्ड इफेक्ट ट्रान्जिस्टर 2 छ। यो पोजिसनमा यसरी बसिरहेको हुन्छ जसमा यी गेटहरू यहाँ ट्रिगर गर्न गेट राखिरहेको छ। त्यसपछि यसको अक्रसमा प्यारललमा के राखिरहेको छ, क्यापेसिटर एउटा राखिरहेको छ र यो क्यापेसिटरको आउटपुट भनेको के हो त जिटी। द्याट मिन्स यो हाम्रो यो जुन जिटीको आउटपुट कस्तो हुन्छ भन्दाखेरि सपोज मेसेज सिग्नल चाहिँ यस्तो खाले छ, मेसेज सिग्नल यो माथिको हो भने जिटी भने चाहिँ हेर है, जिटी भने चाहिँ यो भित्रको पल्स हो। यो मेसेज सिग्नलको रेस्पेक्टमा जुन हाम्रो यो एम्प्लिट्युड यसरी भ्यारी भइरहेछ नि, त्यो भने चाहिँ हाम्रो जिटी मेसेज क्यारियर यसरी यो क्यापेसिटरको अक्रसको आउटपुटलाई मैले जिटी भनिरहेको छु नि, क्यापेसिटरको अक्रसको आउटपुट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि अघि भने जस्तै गरेर यस्तो किसिमको जिटी चाहिँ यस्तो खाले हुन्छ है। कसरी हुन्छ अब त्यो हामी हेर्न लाग्छौँ। यस्तो किसिमको एक्सटी यो हो, जुन यो छ नि यो हाम्रो एक्सटी हो, तर यो भित्रको जुन यो आउटपुट्सहरू छ यो भनेको हाम्रो चाहिँ जिटी हो खासमा। त्यो कसरी काम गर्छ त्यो पनि हेरौँ है। सुरुमा चाहिँ के गरिन्छ भन्दाखेरि गेट 1 लाई चाहिँ क्लोज गरिन्छ है। द्याट मिन्स गेट 1 क्लोज भनेको के हो त, यो अन हुन्छ। यो अन भनेको के हो त, यसले पाथ दिने हो। ओके, सुरुमा के हुन्छ त फिल्ड इफेक्ट ट्रान्जिस्टर एफइटी 1 चाहिँ के हुन्छ त अन हुन्छ। यो सुरुमा अन भनेको के हो त, यसले पाथ दिइदिन्छ हो, पाथ भने यस्तो किसिमको पाथ दिइदिन्छ। सो अब यो पाथ दिनु भनेको के हो त भन्दाखेरि यो एक्सटी छ, एक्सटीले के गर्छ यो क्यापेसिटरलाई चार्ज गर्न थाल्छ। ठिक छ, एक्सटीले के गर्न थाल्छ त क्यापेसिटरलाई चार्ज गर्न थाल्छ भनेपछि अब एकछिन हेरौँ है के गर्छ त। यो पहिला ग्राउन्ड लेभल क्यापेसिटर अक्रसको आउटपुट देखाउन खोजिरहेको है। क्यापेसिटर अक्रसको आउटपुटमा के भइरहेछ त, क्यापेसिटर बिस्तारै चार्ज हुन थालिरहेछ। फिल्ड एफइटी 1 चाहिँ अन हुँदाखेरि, गेट 1 क्लोज हुँदाखेरि मिन्स के हो त एफइटी 1 अन हुँदाखेरि के हुन्छ त क्यापेसिटर चाहिँ चार्ज हुन थाल्छ है। यो क्यापेसिटर चार्ज हुन थाल्ने भनेको के हो त, जिरो लेभलमा भएको क्यापेसिटर बिस्तारै के हुन थाल्छ, यो चार्ज हुन थाल्छ। ठिक छ, कहाँसम्म चार्ज हुन्छ त, एक्सटी को भोल्टेज लेभल जति छ त्यहाँसम्म चार्ज हुन्छ। एक्सटी सपोज 10 भोल्टसम्म छ भने 10 भोल्टसम्म चार्ज होला भनेपछि यसको म्याक्सिमम कहाँसम्म जान्छ, यो त एक्सटीको लाइन हो नि, यो एक्सटीको लाइनसम्म यहाँ के हुन्छ त चार्ज हुन्छ। यो यसरी गएर यहाँसम्म एक्सटी यसरी चार्ज हुन्छ। ए हो है, जिरो लेभलबाट कहाँसम्म चार्ज हुन्छ, एक्सटीको लेभलसम्म चार्ज हुन्छ यहाँसम्म। ठिक छ, यहाँसम्म क्लियर छ? यस सर। सो त्यसपछि अब फेरि के हुन्छ त, जी1 फेरि अब अन गरिदिन्छ यहाँ। आई मिन फेट 1 चाहिँ अब के हुन्छ त अफ भइदिन्छ है। सो फेट अब अफ भएपछि के हुन्छ त, यो लाइन अब हाम्रो ब्रेक हुने भयो। फेरि एफइटी 1 चाहिँ अफ भएपछि यो एफइटी 1 अब अफ भएपछि के हुन्छ त भन्दाखेरि क्यापेसिटरले के गर्छ त चार्जलाई स्टोर गरिराख्छ। अब किन त यो डिस्चार्ज गर्ने पाथै छैन र, यहाँ पनि यो अफ भएपछि यो चार्जिङ मेकानिजम स्टप भयो, यो अन छैन, डिस्चार्ज हुने कुरै आएन भनेपछि क्यापेसिटरले के गर्छ त भोल्टेजलाई होल्ड गरिराख्छ। त्यो होल्ड गर्ने भनेको हो त एउटै लेभलमा जति लेभलसम्म यो यो चाहिँ अफ भइरहेछ, जुन टाइम पिरियड हुन्छ त्यो टाइम पिरियडमा क्यापेसिटरमा
भोल्टेज के भइरहेको हुन्छ त होल्ड भइरहेको हुन्छ यसरी ओके पहिला के भयो त चार्ज भयो अब सर्टेन टाइमसम्म जबसम्म यो G2 चाहिँ अन हुँदैन त्यो बेलासम्म के गरिरहेको हुन्छ त उसले चाहिँ होल्ड गरिरहेको हुन्छ यसरी ओके यो देख्नुभयो चाहिँ होल्ड गरिरहेको छ देन अब के हुन्छ भन्दाखेरि G2 अब अन हुन्छ G2 अन भनेको के हो त अब फेड 2 चाहिँ फेड फिल्ड इफेक्ट ट्रान्जिस्टर 2 चाहिँ अन हुन्छ सो अन भएपछि यो त हाम्रो क्लोज ओपनै छ यो यसबाट डिस्चार्ज हुने कुरै आएन यो अन हुनु भनेको के हो त यसले अब पास पायो यसरी ठिक छ यसरी हाम्रो फिल्ड इफेक्ट ट्रान्जिस्टर 2 अन भएपछि पास पायो भने चाहिँ अब के हुन्छ क्यापेसिटर यो पास हुँदै के हुन्छ त डिस्चार्ज हुन थाल्छ द्याट मिन्स अब के हुन्छ त क्यापेसिटर डिस्चार्ज हुनु भने बिस्तारै यसको भोल्टेज लेभल डाउन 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 हुँदै 0 सम्म आउँछ हैन सो भोल्टेज लेभल डाउन हुँदै 0 सम्म आउँछ ठिक छ अब फेरि त्यो प्रोसेस के हुन्छ त अब रिपिट हुन्छ यो फेरि फेरि के हुन्छ त फुल्ली डिस्चार्ज हुन्छ डिस्चार्ज भएर फेरि यो अन हुन्छ अन भएपछि फेरि चार्ज हुँदै जान्छ म्याक्सिमम सम्म पुग्छ फेरि यो अफ हुन्छ गेट 2 अन हुन्छ त्योभन्दा अगाडि के हुन्छ त आफूले क्यापेसिटीले सर्टेन टाइमसम्म होल्ड गर्छ फेरि डिस्चार्ज हुन्छ फेरि चार्ज हुन थाल्छ त्यही लेभलमा सर्टेन टाइम बस्छ फेरि डिस्चार्ज हुन्छ एन्ड सो अन सो यसरी हामीले क्यापेसिटरको अक्रसको भोल्टेजलाई हामीले प्लट गर्ने हो भने यस्तो किसिमको प्याम सिग्नल चाहिँ हामीले पाउँछौँ ल केही छ प्याम जेनेरेसन कसरी हुन्छ क्लियर छ सर त्यो छ नि एक्सटी त्यो हाफ लेफ्ट हाफतिर त यतापट्टि भइहाल्यो होइन राइट हाफतिर चाहिँ पुग्दाखेरि चाहिँ नि हजुरले यतापट्टि त्यो बाहिर निक्लेला नि त्यस्तो हुँदैन किनभने म्याक्सिमम एक्सटीसम्मै जाने भनेको छ नि त राइट हाफमा के अरे यता साइडको प्लट हो नि हजुर सर त्यो माथिकोमा पनि त्यस्तै छ नि त राइट हाफको साइडतिर चाहिँ म्याक्सिममसम्म गएपछि त्योभन्दा बाहिर हुन्छ कि भनेको सपोज यो हो नि यस्तो खाले प्लट आउँछ भन्न खोज्यो त्यस्तो आउँछ कि भन्न खोजेको कि यस्तो आउँदैन आउँदैन यो जुन हाम्रो सिग्नलको जुन लेभल छ नि यो लेभल हजुर भित्रै बस्छ ए त्यसको लागि चाहिँ अब यस्तो हो हेर सिम्पल हाम्रो यो स्याम्पल एन्ड होल्ड सर्किट मात्र देखाएँ मैले प्र्याक्टिकली काम गर्दा यति मात्र हुँदैन है डिफ्रेन्ट रेजिस्टर्सहरू पनि हुन्छ त्यसले चाहिँ के गर्नुहुन्छ भन्दाखेरि तिमीहरूले पनि गुगल गरेर सर्च गर्न सक्छौ म तिमीहरूलाई जस्ट दुईवटा फेड देखाएँ इजीको लागि है यसरी दुईवटा फेड देखाएँ यहाँ हो यति मात्र हुँदैन क्या है यहाँ डिफ्रेन्ट रेजिस्टर्स सर्किट्सहरू इभन अब अचेल चाहिँ फेड भन्दा पनि आइसीहरू युज गरेर हुन्छ सो त्यसले सबैले के गर्छ त यो हाम्रो जुन हाम्रो मेसेज सिग्नलको जुन सिग्नल ड्युरेसन छ यो बिचको पेरिफेरी यो पेरिफेरीभित्र पर्ने गरेर एरेन्जमेन्ट चाहिँ मिलाइरहेको हुन्छ है त हजुर सर हजुरले अघि नै भन्दाखेरि चाहिँ एक्सटीसम्मै पुग्छ एक्सटीको त्यस्तो भन्नुभएको थियो नि त त्यही भएर एक्सटीसम्म पुग्ने हो तर मैले भन्न खोजेँ चाहिँ जुन यो सिग्नल छ नि तिम्रो क्वेसन चाहिँ यो सिग्नल सपोज यो सिग्नल हो भने यो प्यामको एउटा पल्स हो नि त्यो प्यामको पल्स चाहिँ यो भित्र हुन्छ कि यता साइडमा पनि हुनसक्छ भन्ने कुरा आयो नि होइन यता साइडमा चाहिँ हुँदैन किन भन्दाखेरि ओभरल्यापिङ रिजन आउन सक्छ है ओभरल्यापिङ रिजनहरू आउन नदिनलाई अभोइड गर्नलाई त्यो सबै कन्सिडर गरेर सर्किट चाहिँ डिजाइन गरेर हुन्छ ओके नत्र फेरि उता गयो भने त यो पलसँग ओभरल्याप भएर सिग्नल त योभन्दा अझै हाइट त माथिसम्म पुग्छ नि यसको स्ट्रेन्थ प्लस यसको स्ट्रेन्थ जोड्यो भने त फेरि ठुलो हुन्छ त्यस्तो चाहिँ हुँदैन है उसले त्यही अनुसार मिलाएर यो लेभलसम्म म्याक्सिमम पुग्ने गरेर मिलाएर चाहिँ अब यतातिर राख्ने कि यतातिर राख्ने त्यो सबै कम्पेयर गरेर गर्ने हुन्छ क्या प्र्याक्टिकल सर्किट्सहरूमा चाहिँ सो यो चाहिँ हाम्रो के हो त पल्स एम्प्लिट्युड मोडुलेसन कसरी जेनेरेसन हुन्छ पहिला चाहिँ पल्स एम्प्लिट्युड मोडुलेसन के भनेको देन प्यामलाई कसरी जेनेरेसन गर्ने भन्ने कुरा हो अब यो प्याम जेनेरेसन त भयो भने अब यो प्याम जेनेरेसन भइसकेपछि प्याम सिग्नल ट्रान्समिसन गर्नलाई ब्यान्डविथ रिक्वायरमेन्ट के कस्तो छ त हामीलाई त प्र्याक्टिकली पछि जाने भनेको हाम्रो त ब्यान्डविथको कुरा आउँछ होइन कम्युनिकेसनमा ब्यान्डविथको कुरा आउँछ देन अब त्यसो भए यी ब्यान्डविथको कन्सिडरेसनहरू चाहिँ के कस्तो छ त अब हामी ब्यान्डविथ कन्सिडरेसन हेर्छौँ है यसको जस्तै अब यसमै लेखौँ ब्यान्डविथ रिक्वायरमेन्ट छ है जस्तै तिमीहरूलाई इक्जाममा सोधिरहेको हुन्छ कि क्वेसन्सहरू प्याम भनेको कस्तो हो होइन 8 मार्क्समा अथवा 7 मार्क्समा प्याम भनेको कस्तो हो
प्यामलाई कसरी जेनेरेट गर्न सक्छौ हैन अनि त्यसपछि यसको भ्यानिटी रिक्वायरमेन्ट के कस्तो छ भन्दा यसरी 2 प्लस 3 प्लस 2 गरेर यसरी सोधिरा हुन्छ है 7 मार्क्समा 8 मार्क्समा व्हाट इज प्याम अनि प्याम कसरी जेनेरेसन गर्ने देन यसको भ्यानिटी रिक्वायरमेन्टहरु के कस्तो भन्दा फुल क्वेशन पनि सोधिन्छ यो मेन चाहिँ कन्सेप्ट बुझौँ है नोट पाइहाल्छौ जस्तै म ए सर्किट मेन हाम्रो फिगर त यही नै हो नि ए फिगरमा म एउटा सानो कुरा एड गरिदिन्छु राम्रोसँग बुझौँ है सो जुन यो ड्युरेसन छ पल्सको जुन ड्युरेसन छ नि यो पल्सको ड्युरेसनलाई हामी टाउ भन्छौँ ओके सो टाउ इज अ पल्स ड्युरेसन ओके त्यसपछि जुन दुईटा पल्स छ त्यो दुईटा पल्सको सेपरेसनलाई हामी सर्टेन टाइम टीएस भन्छौँ ओके जस्तै यसमा कन्फ्युज होला म तिमीलाई सानो एउटा अर्कै छुट्टै फिगर देखाइदिन्छु है त एउटै कुरा हो त्यसको इनलार्ज भर्सन मात्र देखाउन लागेको यहाँ धेरै पल्स भएकोले कन्फ्युज होला हैन सपोज अहिले यो पल्स छ यसमा मैले अलिक ठुलो पल्स देखाइदिएँ एउटा यो पल्स छ अर्को चाहिँ यो पल्स छ अरे अनि त्यसपछि अर्को पल्स चाहिँ सपोज यहाँ छ अरे वेट चाहिँ सेम है सबैको ठुलो पल्स यहाँ तिमीलाई क्लियर होला है यो पल्स जुन छ यो दुईटा आई मिन यो पल्सको वेटलाई हामी टाउ भन्छौँ दिस इज टाउ र जुन यो दुईटा पल्स छ नि सपोज यो एउटा पल्स यहाँ छ अर्को पल्स यहाँ छ अर्को पल्स यहाँ छ अर्को पल्स यहाँ छ भने यो दुईटा पल्सको बिचको ग्यापलाई चाहिँ हामी टाइम पिरियड टीएस भन्छौँ है ठिक छ अहिले युज गर्नलाई नोटेसन मैले क्लियरली देखाउनलाई इनलार्ज भर्सन देखाएको पल्स विथलाई टाउ भन्छौँ र दुईटा पल्सको ग्याप त्यो चाहे यो किन नहोस् अथवा यो किन नहोस् अथवा यो किन नहोस् दुईटा पल्सको ग्यापलाई चाहिँ हामी टीएस भनेर आउँछौँ भने डेफिनेटली टाउ ठुलो होला कि टीएस ठुलो होला त भन्दाखेरि डेफिनेटली अलवेज टाउ विल बी अलवेज लेस देन टीएस है एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि टाउ र टीको रिलेसन के हुन्छ त डेफिनेटली वेट भने जहिले पनि सेपरेसन दुईटा सेपरेसन भन्दा सानो हुन्छ एउटा कुरा है प्र्याक्टिकली हेर्दाखेरि जुन पल्स विथ छ पल्स विथ चाहिँ दुईटा पल्सको सेपरेसनको जुन टाइम पिरियड छ यो टाउ चाहिँ यो टीएस भन्दा जहिले पनि सानो हुन्छ एउटा कुरा बुझौँ है अर्को फेरि हामीलाई जुन यो स्याम्पलिङ थ्योरम छ नि निक्विस्ट क्राइटेरिया के भन्छ त स्याम्पलिङ फ्रिक्वेन्सी मेसेज फ्रिक्वेन्सी भन्दा के हुनुपर्छ हुन्छ त ठुलो ट्वाइस एफएम भन्दा ठुलो हुनुपर्छ ट्वाइस अफ मेसेज फ्रिक्वेन्सी भन्दा आइदर इक्वल अथवा ग्रेटर हुनुपर्छ भन्छ हो निक्विस्ट क्राइटेरियाले के हुन्छ त भन्दाखेरि निक्विस्ट क्राइटेरिया अनुसार के हुन्छ त स्याम्पलिङ फ्रिक्वेन्सी मस्ट बी आइदर इक्वल हो आइदर इक्वल हुनुपर्छ ट्वाइस एफएम भन्दा अर ग्रेटर हुनुपर्छ भन्छौँ हो सो यो कुरा पनि हामीले त के गर्नु पर्यो सेटिस्फाई भएकै हामीले कन्डिसन्स भ्यानिटी डेरिभेसनमा यो क्राइटेरिया त प्र्याक्टिकल क्राइटेरिया पनि हामीले म्याच गर्नै पर्छ सो यहाँबाट के देख्यो भन्दाखेरि जहिले पनि बुझ्नुपर्ने पल्सको वेट पल्स सेपरेसन भन्दा सानो हुनैपर्छ प्र्याक्टिकली हुन्छ पनि भएन भने यो ओभरल्याप हुन थाल्छ क्या फेरि पल्सहरू एकअर्कासँग ओभरल्याप हुन्छ त्यसले फेरि इन्टरफेरेन्स क्रिएट गरिदिन्छ है कुन पल्स कताको थाहा नभइकन अनि रिकन्स्ट्रक्सन हामी गर्न सक्दैनौँ त्यही भएर टाउ मस्ट बी अलवेज लेस देन टीएस हुनुपर्छ एउटा अर्को चाहिँ निक्विस्ट क्राइटेरियाले के हुन्छ त स्याम्पलिङ फ्रिक्वेन्सी मस्ट बी ग्रेटर देन अर इक्वल्स टु ट्वाइस अफ एफएम है यो हुन्छ भन्दा छ यसलाई अब फेरि अलिकति चेन्ज गरौँ एफएस भनेको के हो त 1/ts हो ओके न एफएस भनेको 1/ts हो विच इज ग्रेटर देन अर इक्वल्स टु ट्वाइस एफएम हो सो यहाँबाट हामी यसलाई अलिकति मोडिफाई गर्यो भने टीएस भनेको कति आउँछ त टीएस को रिलेसन निकालेर त कति आउँछ यसको टीएस विल बी ग्रेटर देन इक्वल्स टु 1/2 एफएम आउँछ कि लेस देन इक्वल्स टु 1/2 एफएम आउँछ डेफिनेटली के आउँछ त लेस देन इक्वल्स टु 1/2 एफएम आउँछ किन त यो टीएस लाई यता लगा एफएम लाई तल ल्याउ त ल टीएस यहाँ जाला यो एफएम यहाँ होला हो इन्टरचेन्ज गर्न सक्छौँ यो ट्वाइसलाई नि डिभाइड गर्दो ल भनेपछि टीएस विल बी लेस देन अर इक्वल्स टु 1/2 एफएम ओके सो यहाँबाट के देख्यो त भन्दाखेरि यो भनेको के हो त टीएस चाहिँ लेस देन अर इक्वल्स टु 1/2 एफएम हुनुपर्छ भनिरहेको छ ओके यसले के भनिरहेको छ त टीएस मस्ट बी लेस देन अर इक्वल्स टु 1/2 एफएम भनिरहेको छ भने यसलाई इक्वेसन सेकेन्ड मानौँ हो अब इक्वेसन 1 र इक्वेसन 2 लाई हामीले कम्बाइन गर्यो भने के आउँछ त देयरफोर इक्वेसन 1 र 2 लाई कम्बाइन गर्ने भने यहाँबाट के देखिन्छ त
टाउ चाहिँ लेस देन इक्वल्स टु टीएस हो इक्वेसन 1 ले यही भन्छ अब फेरि टीएस चाहिँ इक्वेसन 2 ले के भन्छ त टीएस लेस देन इक्वल्स टु 1 बाइ ट्वाइस एफएम भन्छ भनेपछि यो पनि फेरि लेस देन इक्वल्स टु 1 बाइ ट्वाइस एफएम हुनु पर्यो भन्छ यसले क्लियर छ यहाँसम्म फर्स्टले के भन्ने टाउ लेस देन इक्वल्स टु टीएस भन्यो स्याम्पलिङ जुन थ्योरम छ त्यसलाई अलिकति हामीले मोडिफाई गर्दा इन टर्म्स अफ टीएस गर्दाखेरि टीएस फेरि 1 बाइ ट्वाइस एफएम भन्दा सानो हुनुपर्छ भन्ने कुरा आयो ओके यो कुरा छ अब अर्को यदि कुनै पनि पल्सको अन टाइम अथवा अन टाइम भनेको के हो त ड्युरेसन हो नि हैन पल्स विड्थ भनेको के हो त अन टाइम हो पल्स विड्थको सेपरेसन भने अफ टाइम भन्छ नि हामी हैन नर्मली पल्स छ भने त्यो भनेको अन भइरहेको केस भयो अथवा अन टाइम अथवा पल्सको ड्युरेसन भन्छौँ अर्को भने पल्सको डेड टाइम अथवा अफ टाइम भन्छ है कुनै पनि सिग्नलको फ्रिक्वेन्सी म्याक्सिमम कतिखेर हुन्छ यदि मेरो क्वेसन राम्रो बुझेँ यो कुनै मैले कति कन्सिडर गरेर छु जम्मा यति मात्र कन्सिडर गरेर छु यति पोर्सनलाई अलिकति इनलार्ज वेमा देखाएको मात्रै सो यसको ड्युरेसन टाउ हो हामीले भनिरहेको छौँ यसको ड्युरेसन के हो त यसको ड्युरेसन टाउ हो भनिरहेको छौँ भने म्याक्सिमम फ्रिक्वेन्सी यो सिग्नलको म्याक्सिमम फ्रिक्वेन्सी कति हुन्छ होला यदि यो अन टाइम टाउ हो भने टोटल टाइम भनेको त्यो टी हो नि फ्रिक्वेन्सी भनेको त्यो खास 1 बाइ टी हो 1 बाइ टी हो सो 1 एफ इक्वल्स टु 1 बाइ टी हो भने यो एफ कतिखेर चाहिँ एफ म्याक्स हुन्छ त म्याक्सिमम फ्रिक्वेन्सी कतिखेर हुन्छ होला त भन्नु त दुईटैको सेम भयो भने हुन्छ होला दुईटैको टाइम पिरियड चाहिँ सेम भयो भने हुन्छ अलवेज है द्याट मिन्स यो चाहिँ ठुलो हुने यो चाहिँ सानो हुनेको केसमा त्यसले म्याक्सिमम फ्रिक्वेन्सी दिँदैन अथवा यो त्यसलाई हामी भन्छौँ खास ड्युटी साइकल भन्छ क्या ड्युटी साइकल भन्ने वर्ड सुनेको छ अन टाइम बाई टोटल टाइमहरू तिनीहरूलाई चाहिँ हामीले खास ड्युटी साइकल भन्छौँ अब ड्युटी साइकल तिर्न जाउँ मेरो कन्डिसन के हो त भन्दाखेरि यो एफ भनेको हो त फ्रिक्वेन्सी भनेको 1 बाइ टी हो मैले सपोज टी भने यतिलाई मैले टी मानिरहेको छु कतिखेर म्याक्सिमम हुन्छ त भन्दाखेरि अलवेज के हुन्छ त वेन अन टाइम इज इक्वल्स टु अफ टाइम भयो भने द्याट मिन्स यो पनि पिरियड कति हुनु पर्यो टाउ नै छ भने यो फ्रिक्वेन्सीले दिन्छ के हो त एफ म्याक्स दिन्छ भनेपछि एफ म्याक्स भने 1 बाइ टी हो भने 1 बाइ टी भने टोटल टाइम पिरियड भने कति हो त टाउ प्लस टाउ टाउ प्लस टाउ हुन्छ सो द्याट इज 1 बाइ ट्वाइस टाउ हुन्छ ओके सो यहाँबाट हामीले बुझ्नुपर्छ यो कुरा चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी कतिखेर हुन्छ त भन्दाखेरि वेन अन टाइम इज इक्वल्स टु अफ टाइम भयो भने त्यो केसमा अलवेज सिग्नलको जुन फ्रिक्वेन्सी हुन्छ द्याट विल बी म्याक्सिमम फ्रिक्वेन्सी अफ द्याट सिग्नल है सो यहाँबाट के देखिन्छ भन्दाखेरि एफ म्याक्स चाहिँ कति हुन्छ त अगेन एफ म्याक्स भने कति हुन्छ त भन्दाखेरि 1 बाइ टाउ प्लस टाउ हुन्छ द्याट इज 1 बाइ ट्वाइस टाउ क्लियर छ र अब फेरि म अर्को क्वेसन सोध्छु है यो घोकेर होइन बुझेर भनौँ यदि कुनै पनि सिग्नलको म्याक्सिमम फ्रिक्वेन्सी एफ म्याक्स छ भने यसको ट्रान्समिसन ब्यान्डविथ भन्छौँ नि हामी यो एफ म्याक्स बराबरको सिग्नललाई ट्रान्समिसन गर्नु छ भने त्यो कुनै पनि कम्युनिकेसन सिस्टमको ब्यान्डविथ एफ म्याक्स भन्दा ठुलो हुनुपर्छ कि एफ म्याक्स भन्दा इक्वल हुनुपर्छ कि अथवा सानो हुनुपर्छ राम्रोको लागि बेटरको लागि ग्रेटर हुनुपर्छ मिनिमम चाहिँ अब त्यति नै भए नि हुन्छ तर त्योभन्दा मुनि हुनु भएन क्वेसन फेरि राम्रोसँग बुझौँ है रिजुले भने ठिक छ एकदम ठिक छ मैले फेरि के भन्नु खोजिरहेको छु भन्दाखेरि कुनै पनि सिग्नलको कुनै एउटा सिग्नल छ त्यसको फ्रिक्वेन्सी चाहिँ म्याक्सिमम फ्रिक्वेन्सी एफ म्याक्स छ भने यो फ्रिक्वेन्सी भएको सिग्नललाई चाहिँ यो सिग्नल सपोज एक्सटी छ अरे है सपोज कुनै एउटा सिग्नल एक्सटी छ जसको फ्रिक्वेन्सी चाहिँ एफ म्याक्स छ भने यसलाई हामीले सिस्टममा त पास गर्नु पर्यो हो यो सिस्टममा पास गर्नु पर्यो भने यसको ब्यान्डविड्थ त हुन्छ नि सिस्टमको यो ब्यान्डविड्थ चाहिँ यसको जुन इनपुट सिग्नलको म्याक्स फ्रिक्वेन्सी चाहिँ मैले एफ म्याक्स भनिरहेको छु भन्दाखेरि यो ब्यान्डविड्थ र एफ म्याक्सको रिलेसन के हुनुपर्छ भनेर सोधेको मैले खासमा ब्यान्डविड्थ चाहिँ लेस देन एफ म्याक्स हुनुपर्छ कि ब्यान्डविड्थ चाहिँ इक्वल टु एफ म्याक्स हुनुपर्छ कि अथवा ब्यान्डविड्थ चाहिँ सरी एफ म्याक्स चाहिँ लेस देन ब्यान्डविड्थ हुनुपर्छ कि इक्वल हुनुपर्छ कि अथवा कुन चाहिँ कन्डिसन राइट हो भन्नु खोजेको तिनवटामा ल सदीक्षा फर्स्ट राइट हो कि इक्वल टु राइट हो कि कुन चाहिँ राइट होला ग्रेटर वाला
ग्रेटर वाला एफ म्याक्स ग्रेटर कि ब्यान्डविड्थ ग्रेटर? जति त्यो एफम्याक्स इक्वल वाला छ त्यो जति ब्यान्डविड्थ ग्रेटर त्यति राम्रो वाला त्यो कस्तो ब्यान्डविड्थ ग्रेटर वाला देन एफ म्याक्स भन्न खोजेको हो कि ब्यान्डविड्थ चाहिँ लेस वाला देन एफ म्याक्स भने हो? के अरे त्यो एफम्याक्स जति धेरै ब्यान्डविड्थ पनि त्यति नै धेरै हुनुपर्छ त्यही वाला त्यही त ब्यान्डविड्थ चाहिँ एफ म्याक्स भन्दा ठुलो हुनुपर्छ कि सानो हुनुपर्छ क्लियरली भन त? ल म तिमीलाई सोध्छु एउटा ल सपोज एफ म्याक्स चाहिँ 10 मेगाहर्ज छ भने ब्यान्डविड्थ 10 मेगाहर्ज भन्दा ठुलो हुनुपर्छ कि सानो हुनुपर्छ? धेरै हुनुपर्छ सर त्यो डेफिनेटली धेरै हुनुपर्छ। द्याट मिन्स के देखिन्छ भन्दाखेरि ट्रान्समिसन ब्यान्डविड्थ के हुनुपर्छ यो कन्डिसन हुनुपर्छ कि प्रायः जस्तो ब्यान्डविड्थ मस्ट बी अलवेज ग्रेटर देन एफ म्याक्स हुनैपर्छ किनभने सिग्नलको फ्रिक्वेन्सी चाहिँ 10 मेगाहर्ज छ अनि यसको ब्यान्डविड्थ चाहिँ जम्मा 9 मेगाहर्ज भयो भने त 1 मेगाहर्ज त सिस्टमले कट अफ गरेर फालिदिन्छ नि त्यो हुनुहुन्छ र त्यसले त सिग्नलको प्रपर्टी नै लस गरिदिन्छ त्यही भएर यो सपोज 10 मेगाहर्ज छ भने यो ब्यान्डविड्थ गर्ने कति हुनुपर्छ ग्रेटर देन 10 मेगाहर्ज त हुनैपर्छ अझै बढी भएको राम्रो किनभने यहाँ इन्टरफेरेन्सहरू आउने हुन्छ होइन आइएसआईहरू हुन्छ त्यसले गर्दा सिग्नलको कम्पोनेन्ट्सहरू कट आउट नहोस् भनेर हामीले ब्यान्डविड्थ चाहिँ के हुनुपर्छ त सिग्नलको म्याक्सिमम फ्रिक्वेन्सी भन्दा बढी लिएकै हुनुपर्छ है त्यही भएर अगेन के छ त भन्दाखेरि हाम्रो ट्रान्समिसन ब्यान्डविड्थ है ट्रान्समिसन ब्यान्डविड्थ मस्ट बी के हुनु पर्यो एफ म्याक्स भन्दा ठुलो हुनैपर्छ यो क्लियर हुने यो कुरा कन्फ्युजन नगर्ने एफ म्याक्स हाम्रो 1/2 टाउ हो भने ट्रान्समिसन ब्यान्डविड्थ चाहिँ के हुनुपर्छ यो एफ म्याक्स भन्दा यदि 1/2 टाउ बराबरको हामीले सिग्नल ट्रान्समिसन गर्नु छ जसको ब्यान्डविड्थ चाहिँ 1/2 टाउ छ भने योभन्दा ठुलो चाहिँ ब्यान्डविड्थ हाम्रो ट्रान्समिसन ब्यान्डविड्थ चाहिँ हुनैपर्छ नत्र सिग्नल त सबै पास गर्नै सक्दैन सिस्टमले र नचाहिने रिजल्टहरू अथवा नचाहिने सिग्नलमा अननेसेसरी म्यानिपुलेसन्सहरू हुन थाल्छ त्यही भएर ट्रान्समिसन ब्यान्डविड्थ चाहिँ कति हुनुपर्छ त ग्रेटर देन अर इक्वल्स टु एफ म्याक्स हुनैपर्छ ओके सो अब यसलाई अझै हामीले थोरै चेन्ज गर्ने हो भने यहाँबाट के देखिन्छ भन्दाखेरि एफएस भने कति हो 23 सेकेन्डमा यो आइगयो सो यसलाई अझै फेरि हामीले सर्टेन चेन्जेसहरू गर्ने हो भने हामीलाई के थाहा छ त भन्दाखेरि टाउ भनेको यहाँबाट के देखिन्छ र त ट्रान्समिसन ब्यान्डविड्थ चाहिँ ग्रेटर देन इक्वल्स टु एफ म्याक्स हुनै पर्यो सो अर्को के छ त भन्दाखेरि यो जुन माथिको यो एउटा रिलेसन हेर त यहाँबाट यतिको यो रिलेसन हेर्ने हो नि हामीसँग के छ त हेर यसलाई मैले ब्रेक गरेँ टाउ लेस देन टिएस लेस देन 1/2 एफएम भने के हो त टाउ फेरि 1/2 एफएम भन्दा सानै त हो नि होइन र त्यही भएर यहाँबाट हामी के भन्न सक्छौँ टाउ चाहिँ फेरि 1/2 एफएम भन्दा सानो छ यो पनि क्लियर हो किन भन्दा टाउ टिएस भन्दा सानो हुन्छ टिएस इटसेल्फ 1/2 एफएम भन्दा सानो हुन्छ नि टाउ विल बी अझै सानो देन के हुन्छ त 1/2 एफएम त हुन्छ नि होइन यहाँबाट त्यही भएर सिन्स टाउ इज लेस देन इक्वल्स टु लेस देन 1/2 एफएम यसलाई अझै थोरै हामीले मोडिफाई गर्यो भने therefore यहाँबाट टाउलाई यता लगौँ एफएमलाई यता मास्तिर लिएर आउनु भने के हुन्छ त 1/2 टाउ विल बी ग्रेटर देन एफएम हुन्छ होला हेर त टाउलाई तल लगा एफएमलाई यता मास्तिर लगायो भने यो कन्डिसन डेफिनेटली आउँछ नै ओके अब त्यसो भए अब हामीले थोरै यहाँबाट चेन्जेस गरौँ त सो चेन्जेस गर्यो भने यहाँबाट के आउँछ भन्दाखेरि ब्यान्डविड्थ कति हुनुपर्छ यो ट्रान्समिसन ब्यान्डविड्थ देन ट्रान्समिसन ब्यान्डविड्थ के देखियो त मस्ट बी हाम्रो के छ एफ म्याक्स भन्दा ठुलो हुनुपर्छ हो सो एफ म्याक्सको भ्यालु कति हो 1/2 टाउ हो नि सो ट्रान्समिसन ब्यान्डविड्थ ग्रेटर देन एफ म्याक्स भनेर चाहिँ एफ म्याक्स भनेको 1/2 टाउ हो त्यही भएर मैले एफ म्याक्सको ठाउँमा 1/2 टाउले रिप्लेस गरेँ ठिक छ एफ म्याक्सको ठाउँमा 1/2 टाउले रिप्लेस गरेँ बिकज एफ म्याक्स इक्वल्स टु 1/2 टाउ हो अब फेरि यहाँबाट के देखिन्छ त 1/2 टाउ इज अगेन इक्वल्स ग्रेटर देन के हो त एफएम हो क्लियर छ सो यहाँबाट के देखिन्छ भन्दाखेरि ट्रान्समिसन ब्यान्डविड्थ अफ सिस्टम चाहिँ अब यसलाई बिचको टर्मलाई मैले नलिने हो भने ट्रान्समिसन ब्यान्ड मस्ट बी ग्रेटर देन मेसेजको म्याक्सिमम फ्रिक्वेन्सी हुनुपर्छ भन्छ ल चाहिने रिजल्ट चाहिँ हो हेर त यहाँ म
थोरै कुरा फेरि रिपिट गरिदिन्छु एफ म्याक्स 1/2 टाउ हुनैपर्छ हुन्छ नि जहिले नि र ट्रान्समिसन ब्यान्डविड्थ भने ग्रेटर देन कति हुनुपर्छ त एफ म्याक्स भन्दा धेरै हुनै पर्यो एउटा अर्को अब एफ म्याक्ससँग रिलेसन हाम्रो टाउको इनरलाई बनाउनलाई हामीले के गरौँ त टाउ भने यहाँबाट देखिन्छ 1/2 एफएम भन्दा सानो हो सो यसलाई क्रस मल्टिप्लाई गरे नि 1/2 टाउ ग्रेटर देन एफएम आउँछ सो यहाँबाट के देख्यो त ट्रान्समिसन ब्यान्डविड्थ ग्रेटर देन एफ म्याक्स हुनुपर्छ एफ म्याक्स भने 1/2 टाउ भने टीएक्स ब्यान्डविड्थ मस्ट बी ग्रेटर देन 1/2 टाउ देखियो र यहाँबाट फेरि के देख्यो त 1/2 टाउ चाहिँ फेरि के हो त यो मेसेजको म्याक्सिमम फ्रिक्वेन्सी भन्दा ठुलो देखिरहेछ त्यही भएर 1/2 टाउ यति टर्म चाहिँ हामीले फेरि यहाँबाट रिराइट गर्यौँ सो यहाँबाट अब कम्बाइन हेर्ने नि बिचको टर्मलाई हामी त छोड्न सक्छौँ त्यही भएर ट्रान्समिसन ब्यान्डविड्थ मस्ट बी मेसेज फ्रिक्वेन्सी भन्दा ठुलो हुनुपर्छ भनिरहेको छ यसले क्लियर छ प्याम सिग्नलको ट्रान्समिसन ब्यान्डविड्थ प्याम सिग्नलको ट्रान्समिसन ब्यान्डविड्थ चाहिँ कति हुनुपर्छ त भन्दाखेरि मेसेजको म्याक्सिमम फ्रिक्वेन्सी भन्दा ठुलो हुनुपर्छ भनेर जस्टिफिकेसन दिएको यो चाहिँ क्लियर छ यस सर ल के छ सोध्नु पर्ने विप्लव छैन क्या क्लासमा ल यो चाहिँ हाम्रो टाइम सिग्नलको बारेमा भयो अब हामी पल्स विथ मोडुलेसन PWM मा जान्छौँ त्यसपछि अब सेकेन्डमा छ पल्स विथ मोडुलेसन PWM है पल्स भन्छ सो नाम अनुसार तिमीलाई के लाग्छ के हुन्छ होला यसमा पल्सको वेट भ्यारी हुन्छ पल्स एम्प्लिट्युड मोडुलेसनमा के भयो त हाम्रो जुन क्यारियर सिग्नल छ पल्स त्यसको एम्प्लिट्युड भेरी भएको छ पल्स एम्प्लिट्युडमा भने यसमा के हुन्छ डेफिनेटली त्यो पल्सको वेट्स भेरी हुन्छ होला ओके सो जुन हाम्रो अघि जस्तै गरे म यहाँ सिग्नल देखाइदिन्छु कुनै पनि हाम्रो मेसेज सिग्नल छ यस्तो खाले सिग्नल छ ल सपोज है कुनै पनि हाम्रो मेसेज सिग्नल चाहिँ सपोज यस्तो खाले छ सपोज मेसेज सिग्नल XT छ भने अब हाम्रो खास क्यारियर सिग्नल भने कस्तो हो त यस्तो किसिमको सिटी भने त विदाउट त्यसमा त कन्टिन्युअस पल्स टाइपको सिग्नल हो यस्तो किसिमको जसमा एम्प्लिट्युड पनि सेम छ कन्स्ट्यान्ट पनि के अरे एम्प्लिट्युड पनि कन्स्ट्यान्ट छ सबैको वेट पनि कन्स्ट्यान्ट छ प्याममा चाहिँ एम्प्लिट्युड भ्यारी भयो ओके भने अब पल्स विथ मोडुलेसनमा के हुन्छ त भन्दाखेरि यसको रिजल्टिङ हामीले सिग्नल बनाउने PWM सिग्नल बनाउने हो नि कस्तो खाले हुन्छ भन्दाखेरि यसको पल्सको अब एम्प्लिट्युड सेम तर वेट चाहिँ घटबड हुन्छ क्या वेट चाहिँ हाम्रो घटबड हुन्छ कसरी हुन्छ भन्दाखेरि जुन यो सपोज यो पोजिटिभ हाफ छ यो नेगेटिभ हाफको सिग्नल छ भने यसमा त पिक गर्छ नि यहाँ पनि पिक छ यहाँ पनि पिक छ ओके न पिक पोइन्ट्सहरू भने यहाँ इनर हो नि है अनि छेउछेउमा के भइरहेछ त घटिरहेछ यसमा पनि पिक पोइन्ट यहाँ छ छेउछेउमा घटिरहेछ भने जहाँ जहाँ छेउछेउ छ छेउछेउको वेट चाहिँ सानो हुन्छ PWM मा छेउछेउको सिग्नलको वेट चाहिँ सानो हुन्छ जति बिचतिर गयो त्यो सिग्नल एडअप भइदिन्छ क्या सिग्नल एडअप भएर के हुन्छ त जति बिचमा गयो त्यसको एम्प्लिट्युड सेम तर वेट चाहिँ ठुलो भइदिन्छ ओके अब जति छेउमा गयो फेरि यो पल्सको वेट चाहिँ सानो भइदिन्छ यस्तो खाले ओके अब फेरि हामी भित्रतिर छिटिरहेको छौँ भने यसको पनि पल्स वेट सानो नि ठुलो हुँदै जान्छ फेरि यसको जति हामी बिचतिर गयौँ यसको पल्स वेट ठुलो हुन्छ जति छेउतिर गयो हाम्रो पल्सको वेट चाहिँ सानो हुँदै जान्छ फेरि ठिक छ सो यसमा के हो त यो हाम्रो PWM सिग्नल हो भने एम्प्लिट्युड चाहिँ फेरि सेम छ है सबैको एम्प्लिट्युड रिमेन सेम बट पल्सको के हुन्छ त यो हाम्रो जुन क्यारियर सिग्नलको खास कन्स्ट्यान्ट पल्सवाला ड्युरेसनवाला सिग्नल हो बट यसको के हुन्छ त अब पल्स भ्यारी भइदिन्छ एकअर्कासँग सबैसँग चाहिँ एकअर्कासँग पल्सको वेट चाहिँ फरक हुन्छ है सो जहाँ चाहिँ म्याक्सिमम पिक पोइन्ट हुन्छ त्यहाँ चाहिँ यिनीहरूको एम्प्लिट्युड के हुन्छ त म्याक्सिमम हुन्छ किनभने सिग्नल त्यही अनुसारको एडअप भइदिन्छ क्या है सो
नेगेटिभमा नि जहाँ पोजिटिभ साइड छ आई मिन हाइएस्ट पोइन्ट छ त्यहाँ विड्थ बढी हुन्छ। फेरि यसको मतलब चाहिँ यो तल आउने भन्ने खोजे होइन है, माथि नै हुन्छ। तर नेगेटिभमै भयो भने के हुन्छ त जहाँ चाहिँ म्याक्सिमम पिक छ त्यहाँ चाहिँ यसको विड्थ बढी हुन्छ र छेउछेउतिर चाहिँ यसको विड्थ चाहिँ कम हुन्छ। सो पिडब्ल्युएमको खास सिग्नल चाहिँ कस्तो हुन्छ त यस्तो खाले हुन्छ। यसको लागि हामी चाहिँ के युज गर्छौँ, ओप्याम्प युज गर्छौँ खास है। जेनेरेसन गर्नलाई हामी ओप्याम्प सर्किट चाहिँ युज गर्छौँ र पिडब्ल्युएमकै आउटपुटलाई फेरि मोनोस्टेबल मल्टिभाइब्रेटरमा पास गरे नि पिपिएम आउँछ, पल्स पोजिसन मोडुलेसन भनेर हामी यसपछि गर्छौँ है। पिडब्ल्युएम जेनेरेट गरेर है त्यसलाई चाहिँ मोनोस्टेबल मल्टिभाइब्रेटर पढिसक्यो हो नि होइन। पढ्या हो? खोइ कोही बोल्दैन त। मोनोस्टेबल मल्टिभाइब्रेटर पढ्या हो कि नै? याद भएन सर, पढेको खोइ थाहा भएन। अब इलेक्ट्रोनिक्स कम्युनिकेसन इन्जिनियरिङ गरेर त मोनोस्टेबल मल्टिभाइब्रेटर त पढेको होला नि। मल्टिभाइब्रेटर 555 टाइमर आइसीहरू पढ्या हो? के यो पनि पढ्या होइन? 555 टाइमर 5वटा 5 भन्न खोजेँ क्या। 555 टाइमर आइसी पनि सुनेको छ कि छैन? सुनेको सर, तर पढेको चाहिँ होइन। कहाँ नपढ्नु, खोइ इलेक्ट्रोनिक डिभाइसेस एन्ड सर्किट कसरी पढ्यो त्यसो तिमीहरूले? इडिसीहरू त्यहाँ असिलेटर भन्ने त पढाएको थियो नि, वाइन ब्रिज असिलेटरहरू, हार्डले असिलेटरहरू पढ्या हो? हो सर। त्यही टपिकमै छ त। 555 टाइमर आइसी मोनोस्टेबल मल्टिभाइब्रेटर त्यसमै त आउँछ नि। अब पढेको हो तिमीलाई सर, याद छैन। ल जस मैले भन्न खोजेँ अब याद गर्ने काम तिमीहरूको हो। म फेरि यहाँ मोनोस्टेबल मल्टिभाइब्रेटर पढाउने काम मेरो होइन है। मैले भन्न खोजेँ चाहिँ यस्तै किसिमको पिडब्ल्युएम सिग्नल हामी जेनेरेसन गर्छौँ अहिले एकछिनमा। कसरी काम गर्छ भनेर यो पिडब्ल्युएम सिग्नल जेनेरेट गरिसकेपछि मोनोस्टेबल मल्टिभाइब्रेटरमा हामी पास गर्छौँ, जुन प्र्याक्टिकली हेर्ने नि 555 टाइमर आइसी हो है। अब यसको भित्रको फङ्सन हामी हेरेर बस्दैन यहाँ। 555 टाइमर आइसी हुन्छ यसमा। त्यो तिमीहरूले आइसी 555 टाइमर आइसीहरू असिलेटरमा पढिसकेको हुनुपर्छ कसरी काम गर्छ भनेर है। 3टा 5 किलो ओमको रेजिस्टर्सहरू युज गरेको थियो होला नि। नाम कहाँबाट आएको 555 भनेर? 3वटा चाहिँ 5 किलो ओमको रेजिस्टर्सहरू त्यो सर्किटमा युज गरेको हुन्छ, त्यही भएर 555 टाइमर आइसी भन्ने हो ओके। त्यो युज गरेर यदि पास गर्छ भने यसको आउटपुट चाहिँ पल्स पोजिसन मोडुलेसन पिपिएम आउँछ है खासमा। सो पुरै ब्लर आयो क्या हो? पुरै ब्लर आएको छ सर। तिमीहरूको गुगल क्लासरुम ठिक छँदै छैन भने माइक्रोसफ्ट टिम्समा गऱ्यो भने कहिले ब्लर आउँदैन। तिमीहरूकै क्लासमा मात्रै यस्तो हुन्छ। फेरि मनाले एडभान्सको क्लासमा भने अरूमा सबैमा टिम्स छ, खोइ कहिले ब्लर आउँदैन। त्यहाँ ठिक छ सर, अहिले पढ्नु अलिक क्लियर आएको छ। हजुर। मिल्छ भने तिमीहरू हुन त यो लास्ट सेमेस्टर हो र अर्को सेम बाँकी छ होइन? हजुर सर। मिल्छ भने यसो डिपार्टमेन्टमा रिक्वेस्ट गर न है। साह्रै ब्लर अरू सब्जेक्टमा पनि ब्लर आउँछ कि के छ? डिपार्टमेन्टले हामीलाई रिक्वेस्ट गरेको केही पनि मान्दैन सर। होइन सर, अरू सब्जेक्टमा त अब सबै त्योमा पढाउनुहुन्छ कि स्लाइडमा त ब्लर आउने कुरा भयो। ए स्लाइडमा त जान्छ। मैले यो बोर्डको भिडियो मैले भन्नु खोजेँ कि मैले पिडब्ल्युएमलाई मोनोस्टेबल मल्टिभाइब्रेटरमा पास गरे नि यसको आउटपुट के आउँछ त? पिपिएम आउँछ, पल्स पोजिसन मोडुलेसन भनेर। हामी यसपछि पिपिएम हेर्छौँ। पहिला हामी के गर्छौँ त पिडब्ल्युएम इटसेल्फ जेनेरेसन कसरी गर्ने त्यसलाई हामी ओप्याम्प युज गर्छौँ है एज अ कम्पेरेटरको रूपमा। त्यो युज गरेर हामी यस्तो किसिमको पिडब्ल्युएम सिग्नल जेनेरेसन गर्न सक्छौँ। र पिडब्ल्युएममा हुने के रहेछ भन्दाखेरि पल्सको वेट चाहिँ भ्यारी हुने ओके। ल त्यसको लागि अब हामी एउटा सर्किट हेरौँ। त्यसको लागि एउटा हामी कम्पेरेटर युज गर्छौँ। कम्पेरेटर होइन नथिङ बट ओप्याम्प है, प्लस र माइनस छ। यहाँ मोडुलेटिङ सिग्नल युज गरेर आउँछ हाम्रो।
एउटा XT होला यहाँ प्लस साइडमा ओके अर्को नेगेटिभ साइडमा चाहिँ सटुथ टाइपको सिग्नल युज गरेर हुन्छ सटुथ जेनेरेटर चाहिँ नेगेटिभ इनमा चाहिँ फिड गरेर हुन्छ यसरी नेगेटिभ टर्मिनलमा चाहिँ सटुथ जेनेरेटर फिड गरेर हुन्छ र एउटा कम्प्यारेटर युज गरेर छ यो चाहिँ ओपेम्प एज अ कम्प्यारेटर है र यसको आउटपुट चाहिँ के आउँछ त भन्दाखेरि PWM सिग्नल आउँछ खासमा ठिक छ अब यही PWM सिग्नललाई फेरि हामीले सार्दै गरौँ है सबैजना यसरी राखौँ है फिगर हुन त म नोट त दिइहाल्छु कि तर अलिकति यसो आफ्नो कपीमा नि लेखिराख्यो भने पछि यस्तो भएको थियो भने रिकल हुन्छ ल अब यहाँ के हुन्छ एकछिन है जस्ट एउटा ओपेम्पलाई आज कम्प्यारेटरको रूपमा युज गरिरहेको छ र यहाँ दुईटा इन छ दुईटा टर्मिनल छ आई मिन प्लस र माइनस भनेर प्लस टर्मिनलमा चाहिँ मेसेज सिग्नल इनपुट गरिरहेछ जुन चाहिँ जुन यो सिग्नल छ यो चाहिँ हाम्रो मेसेज सिग्नल चाहिँ आज इनपुटको रूपमा युज गरिरहेछ ओके अनि अर्को नेगेटिभ टर्मिनलमा जुन यो नेगेटिभ टर्मिनल छ त्यहाँ चाहिँ सटुथ जेनेरेटर सटुथ भनेको त यस्तो खालको सिग्नल हो नि यो सटुथ सिग्नल है सटुथ सिग्नल चाहिँ जिटी भनिरहेको छु मैले है जिटी चाहिँ कहाँ युज गरिरहेछ त जेनेरेटर सर्किट युज गरेर यहाँ नेगेटिभ टर्मिनलमा फिड गरिरहेछ अब हामी यहाँ हेर्न सक्छौँ हेर त कुन केसमा चाहिँ आउटपुट एक्जिस्ट हुन्छ कुन केसमा चाहिँ आउटपुट एक्जिस्ट हुँदैन त भन्दाखेरि जुन केसमा हेर यो जुन सटुथ वेभ छ यो सटुथ वेभ चाहिँ को एम्प्लिट्युड चाहिँ यो मेसेज सिग्नल भन्दा ठुलो छ यो जुन मेसेज सिग्नल भन्दा हाई लेभलमा छ नि जस्तै यो पोर्सनमा यहाँदेखि यहाँसम्म अहिले सपोज यो कन्टिन्युस छ मैले यहाँदेखि यहाँसम्म देखाएँ भने यहाँदेखि यहाँसम्म के छ त हेर सटुथ वेभको पल्स मेसेज सिग्नलको पल्स भन्दा हाई छ भने
यहाँ आउटपुट हाई नै आउटपुट आइरहेको हुन्छ। ओके, जहाँ चाहिँ यो मेसेज सिग्नल चाहिँ सतुज वेभ भन्दा अथवा सतुज वेभ चाहिँ मेसेज सिग्नल भन्दा लो छ नि यो पोर्सनमा हेर त, यो पोर्सनमा के छ त सतुज वेभको पल्स यहाँ छ, मेसेजको भ्यालु यहाँ छ भनेपछि मेसेजको भ्यालु ग्रेटर देन सतुज वेभ भइरहेछ भने त्यो केसमा आउटपुट चाहिँ के हुन्छ त 0 हुन्छ। फेरि उतातिर जाऊ, सतुज वेभ यो त्यो पोर्सन भएर त सतुज वेभ चाहिँ ग्रेटर छ देन मेसेज सिग्नल भने त्यो केसमा आउटपुट हाई आइरहेको हुन्छ यसरी। जहाँ सतुज वेभ चाहिँ मेसेज सिग्नल भन्दा सानो हुन्छ त्यहाँ फेरि आउटपुट लो आइरहेको हुन्छ। ओके, जहाँ फेरि हाई छ सतुज वेभको मेसेज सिग्नल भन्दा एम्प्लिट्युड हाई छ त्यहाँ आउटपुट हाई आउँछ। जहाँ लो छ यो पोर्सनमा लो छ नि, लो छ त्यहाँ आउटपुट लो आउँछ 0 हुन्छ। फेरि जहाँ चाहिँ आउटपुट सतुजको मेसेज चाहिँ मेसेज सिग्नल भन्दा हाई हुन्छ त्यहाँ आउटपुट हाई आइरहेको हुन्छ र जहाँ फेरि पछाडितिर लो हुँदै जान्छ त्यहाँ फेरि आउटपुट चाहिँ लो हुँदै गइरहेको हुन्छ। ओके, सो यहाँ हेर्ने भने हेर त के आउटपुट के आइरहेको छ हेर त, यहाँ विड्थ बढी छ हो, अन टाइम जुन यो विड्थ छ यहाँ बढी छ, यहाँ विड्थ कम छ, यहाँ फेरि विड्थ बढी छ, यहाँ पनि फेरि अर्कै डिफ्रेन्ट विड्थ छ भनेपछि यहाँ कन्टिन्युस एउटै टाइपको विड्थको आउटपुट आइरहेछ त, डेफिनेटली विड्थ त भेरी भइरहेछ। सो यो भने कहाँको आउटपुट हो त भन्दाखेरि यो कम्पेरेटरको आउटपुट हो कि यो आउटपुट चाहिँ यस्तो खाले आउटपुट आउँछ खासमा। ठिक छ, दिस इज नथिङ बट कम्पेरेटरको आउटपुट हो विच इज पिडब्ल्युएम। ठिक छ, सो यसले जस्ट गर्ने के भन्दाखेरि मेसेज सिग्नल र जिटी दुईटाको एम्प्लिट्युडलाई कम्पेरेटरको काम के हो त कम्पेयर गर्ने त, के गर्ने त एम्प्लिट्युडलाई कम्पेयर गर्ने। सो कम्पेयर गर्दाखेरि जहाँ जहाँ चाहिँ जुन जुन पोर्सनमा हेरे एउटा पोर्सन यहाँ छ, अर्को पोर्सन यो पिकमा यहाँ छ, अर्को पोर्सन यहाँ छ, अर्को पोर्सन यहाँ छ, जहाँ चाहिँ के छ त यो मेसेज सिग्नल भन्दा हाई छ एम्प्लिट्युड, मेसेज सिग्नल भन्दा एम्प्लिट्युड हाई छ, मेसेज सिग्नल भन्दा एम्प्लिट्युड हाई छ, मेसेज सिग्नल भन्दा एम्प्लिट्युड हाई छ सतुथको। जहाँ चाहिँ सतुथको आउटपुट चाहिँ मेसेज एम्प्लिट्युड चाहिँ मेसेज सिग्नलको एम्प्लिट्युड भन्दा हाई छ त्यहाँ आउटपुट हाई छ, जहाँ चाहिँ उल्टो छ त्यहाँ चाहिँ आउटपुट लो छ। ठिक छ, र यसरी टोटल्ली हामीले आउटपुट हेर्ने भने सिग्नलको प्याटर्न हेर्ने भने आउटपुट के आइरहेछ त पल्सको विड्थ भेरी भइरहेछ। सो यो यहाँको आउटपुटको चाहिँ के आइरहेको हुन्छ यस्तो किसिमको पिडब्ल्युएम सिग्नल चाहिँ आइरहेको हुन्छ। क्लियर छ, कम्पेरेटरको आउटपुट काम के हो त दुईटा मेसेज सिग्नलको सिग्नल एम्प्लिट्युडलाई कम्पेयर गर्ने, कम्पेयर गर्दाको कन्डिसन देखाइहालेँ, जहाँ सतुज वेभको आउटपुट बढी हुन्छ त्यहाँ चाहिँ आउटपुट आइरहेको हुन्छ, जहाँ चाहिँ लो हुन्छ त्यहाँ चाहिँ आउटपुट लो आइरहेको हुन्छ। क्लियर छ, यस सर। अब फेरि यही सतुज वेभ हेर है, आई मिन सरी यही जुन पिडब्ल्युएम सिग्नल छ, अब म पिपिएम छुट्टै पढाइरहेको थिएँ नि, पिपिएममा के पनि गर्नु पर्दैन। अब पिपिएमको ब्लक डायग्राममा बनाउने के छ यो पिडब्ल्युएम जुन आएको छ त्यसलाई मोनोस्टेबलमा आउटपुटमा पास गरेपछि पिपिएम आउँछ। यही जुन यो सिग्नल छ यो जुन होल सिग्नल छ यो होल सिग्नललाई कहाँ पास गरिन्छ त मोनोस्टेबल मल्टिभाइब्रेटरमा पास गरेछ र यसको आउटपुट चाहिँ खास पिपिएम आउँछ। यो पिपिएम के हो म देखाउँछु, पल्सको विड्थ पनि भ्यारी नगर्ने एम्प्लिट्युड पनि भ्यारी नगर्ने। प्याममा के भ्यारी भएको थियो एम्प्लिट्युड भ्यारी भएको थियो, पिडब्ल्युएममा विड्थ भ्यारी भइरहेको थियो भने पिपिएममा के हुन्छ त होला त पल्सको एम्प्लिट्युड पनि सेम विड्थ पनि सेम हुन्छ, तर पिपिएम भनेको त पल्सको पोजिसन मोडुलेट गरेर पोजिसन चाहिँ फरक फरक ठाउँमा के। ओके, सो त्यो गर्नलाई चाहिँ के गर्नुपर्ने त पिडब्ल्युएम जेनेरेट गरेर त्यसलाई मोनोस्टेबल मल्टिभाइब्रेटरमा पास गर्ने 555 टाइमर आइसी हुन्छ त्यहाँ पास गर्ने यसको आउटपुट चाहिँ पिपिएम आउँछ भन्न खोजेको है। अब पिपिएम के हो हामी त्यतातिर लाग्छौँ, पिडब्ल्युएम के रहेछ त पल्सको विड्थ भ्यारी हुने एम्प्लिट्युड रिमेन कन्स्टेन्ट र त्यसको जेनेरेटर सर्किट चाहिँ यहाँ छ है। अब म पिपिएम तिर लाग्छु, पल्स पोजिसन मोडुलेसन तिर। पल्स ड्युरेसन पनि भन्छ यसलाई होइन, पल्स पोजिसन यसमा पनि सेम टाइपको फिगर ड्रा गरौँ एउटा हामी। कुनै एउटा एक्सटी भन्ने मेसेज सिग्नल छ यस्तो खाले छ। ओके, यो चाहिँ हाम्रो एक्सटी भन्ने मेसेज सिग्नल छ नि,
PPM को आउटपुट चाहिँ कस्तो हुन्छ त पल्स पोजिसन मोडुलेसनको आउटपुट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जहाँ पहिला त्यसको लागि के चाहिने रहेछ PWM सिग्नल चाहिने रहेछ हैन PWM कै आउटपुटलाई फेरि PWM जुन जेनेरेसन भएको छ त्यसलाई केमा पास गरेर त मोनोस्टेबल मल्टिभाइब्रेटरमा पास गरेपछि बल्ल हाम्रो के आउँछ त PPM सिग्नल आउने हो सो त्यसको लागि चाहिँ के हुन्छ भन्दाखेरि जुन यो पोजिसन जुन डिटरमाइन गर्नुपर्छ भन्दा चाहिँ पल्सको पोजिसन यसले के भनिरहेको छ पल्सको पोजिसन चेन्ज हुने पल्सको पोजिसन कसरी चेन्ज हुन्छ त भन्दाखेरि पहिला त्यसको लागि PWM सिग्नल जेनेरेट बनाउनु पर्छ हामीले पहिला हामी PWM सिग्नल कस्तो हुन्छ फेरि एकचोटि ड्रा गरौँ सपोज यो पोर्सन यहाँ भने यसको के होला त यसको छेउछेउमा विड्थ कम होला बिचतिर गएपछि अलिकति विड्थ बढी होला बिचमा विड्थ बढी होला छेउछेउतिर गएपछि विड्थको कम हुँदै जाला यसरी हो PWM हुने यही नै हो फेरि बिचतिर गएपछि विड्थ बढी होला फेरि विड्थ बढी होला छेउछेउतिर गएपछि विड्थ कम हुन्छ यो हाम्रो PWM हो पल्स विड्थ मोडुलेसन भने अब PPM मा के हुन्छ भन्दाखेरि जुन हाम्रो मोनोस्टेबल मल्टिभाइब्रेटरमा पास गर्ने भन्दा छौँ नि त्यसले के पनि गर्ने होइन कि यसले चाहिँ जुन यो PWM छ PWM लाई चाहिँ एज अ रिफरेन्स सिग्नलको रूपमा मानिदिन्छ जुन PWM छ त्यसलाई एज अ रिफरेन्स सिग्नलको रूपमा मानिदिन्छ र जहाँ चाहिँ यो सपोज एउटा पल्स PWM को पल्स हो नि जहाँ चाहिँ यसको फलिङ एज हो नि यो सपोज फलिङ एज भने यो पोर्सन हो नि एउटा फलिङ एज यहाँ छ अथवा यो ग्याप भनौँ है यो ग्यापमा चाहिँ आफ्नो पोजिसन उसले टक्क मिलाइदिन्छ क्या जस्तै यो ग्याप भनौँ नि यो ग्यापमा चाहिँ उसले के गर्छ त आफ्नो एउटा पोजिसन चाहिँ टक्क मिलाइदिन्छ उसले ठिक छ त्यस्तै गरी यो जुन दुईटा पल्स छ नि यो पल्सको जुन ग्याप छ यो ग्यापमा चाहिँ फेरि ग्याप बढ्यो भन्दैमा यसको वेट बढ्दैन है यसले आफ्नो पोजिसन चाहिँ डिफ्रेन्ट ठाउँमा राख्छ र यसको वेट चाहिँ जति टाउ छ भने सबैको वेट चाहिँ के हुन्छ त टाउ नै हुन्छ यो सपोज यहाँ छ भने यसको वेट के हुन्छ त टाउ नै हुन्छ जुन यो दुईटा ग्याप छ नि यो पल्सहरुको जुन पल्सेसहरुको जुन डिफरेन्स ग्याप छ डिफ्रेन्ट ठाउँमा छ यो अब यो पोजिसनमा गएर बस्दिन्छ यसले वेट सेम फेरि यो फलिङ एज यहाँ छ अनि फलिङ एजमा यसरी आफ्नो वेट चाहिँ मेन्टेन गरिन्छ फलिङ एज यहाँ छ यहाँ आफ्नो वेट मेन्टेन गरिन्छ फेरि फलिङ एज यहाँ छ भने आफ्नो वेट यहाँ मेन्टेन गरिन्छ पोजिसन फेरि फलिङ एज यहाँ छ भने आफ्नो पोजिसन उसले सेम वेटमा यसरी मेन्टेन गरिदिन्छ सो नामै के हो त पल्स पोजिसन मोडुलेसन भनेपछि यसको पल्स चाहिँ एम्प्लिट्युड सेम वेट सेम बट एट डिफ्रेन्ट पोजिसन्स त्यो पोजिसन डिटरमाइन गर्ने के त हामीले अघि पनि हेर्छौँ पहिला PWM जेनेरेट गर्नुपर्छ र त्यसलाई मोनोस्टेबल हो सो मोनोस्टेबल मल्टिभाइब्रेटरको काम चाहिँ के देख्यो भन्दाखेरि फलिङ एज पत्ता लगाइदिने PWM सिग्नलको फलिङ एज चाहिँ पत्ता लगाइदिने के फलिङ एज भने एउटा यहाँ छ अर्को पल्सको फलिङ एज यहाँ छ अर्को फलिङ एज यहाँ छ अर्को फलिङ एज यहाँ एन्ड सो है हरेक पल्सको राइज एज र फलिङ एज हुन्छ नि राइज फल हैन सो मोनोस्टेबल मल्टिभाइब्रेटरको मेन काम के देख्यो भन्दाखेरि PWM सिग्नलको फलिङ एज चाहिँ पत्ता लगाउने है सो फलिङ एज पत्ता लगाएर के गर्छ त त्यो फलिङ एजमा आफ्नो पल्सको पोजिसन फिक्स गरिदिन्छ मोनोस्टेबल मल्टिभाइब्रेटर ओके फलिङ छ पोजिसन फिक्स गर्यो फलिङ छ पोजिसन फिक्स्ड फलिङ छ पोजिसन फिक्स्ड फलिङ छ पोजिसन फिक्स्ड फलिङ जहाँ फलिङ छ त्यहाँ चाहिँ ती पल्सेसहरुको चाहिँ पोजिसन फिक्स गर्ने काम चाहिँ मोनोस्टेबल मल्टिभाइब्रेटरले गरेको हुन्छ र यो जुन आउटपुट छ दिस इज आवर पल्स पोजिसन मोडुलेसन डिफ्रेन्ट पोजिसनमा आफ्नो पल्सलाई फिक्स गरिरहेछ सो द्याट इज कल्ड पल्स पोजिसन मोडुलेसन ल के छ बुझ्यो पल्स पोजिसन मोडुलेसन के हो भनेर यस सर यहाँ कुरा क्लियरली लेखौँ एउटा कुरा चाहिँ आफ्नो ल्याङ्ग्वेजमा लेख मोनोस्टेबल मल्टिभाइब्रेटरले के गर्ने रहेछ त के गर्ने रहेछ मोनोस्टेबल मल्टिभाइब्रेटर जुन अघिको सर्किट छ नि सपोज PPM को ब्लक डायग्राम लेख भने नि अघिको ब्लक डायग्राम लेख्नुपर्छ है अब म त्यो देखाइराख्दिन के गर्ने रहेछ त मोनोस्टेबल मल्टिभाइब्रेटरले फलिङ एजबाट चाहिँ दिन्छ PWM सिग्नलको फलिङ एज ट्रेस गर्नलाई चाहिँ मोनोस्टेबल मल्टिभाइब्रेटरले चाहिँ के गराउँछ त हेल्प गरेको हुन्छ खासमा PWM सिग्नल त जेनेरेट भइसकेको हुन्छ जुन हाम्रो कम्प्यारेटर छ त्यसको आउटपुटबाट PWM सिग्नल जेनेरेट भइरहेछ त्यो जेनेरेट भएको PWM सिग्नलको फलिङ एजलाई ट्र्याक गर्नलाई चाहिँ
मोनोस्टेबल मल्टिभाइब्रेटरले हेल्प गरेर हुन्छ र त्यसको बेसिसमा हाम्रो पोजिसन्सहरू फिक्स हुन्छ र पल्स चाहिँ त्यहाँ गएर बस्दिन्छ विथ सेम एम्प्लिट्युड सेम विड्थ है फेरि सबैको एम्प्लिट्युड पनि सेम हो सबैको विड्थ पनि के छ त सेम नै छ प्याममा जस्तै एम्प्लिट्युड भ्यारी हुने पिडब्ल्युएममा जस्तै वेस्ट भ्यारी हुने हुँदैन डिफ्रेन्ट पोजिसनमा गएर बस्छ बट अफ सेम एम्प्लिट्युड एन्ड सेम ड्युरेसन ओके सो दिस इज आवर पिपिएम र यसको पिपिएमको सपोज तिमीलाई क्वेसन नै सोधिहाल्यो र त्यहाँ चाहिँ तिमीले जेनेरेसन सर्किट बनाऊ भने नि अथवा जेनेरेट कसरी गर्ने भन्दाखेरि अहिलेको ब्लक डायग्राम एक्सप्लेन गर्नु पर्यो पहिला पिडब्ल्युएम बनाउनु पर्यो पिडब्ल्युएमको जुन हाम्रो अघि बनायो नि सर्टुट वेबमा एम्प्लिट्युड कम्पेयर गरेर आउटपुट पिडब्ल्युएममा आएको थियो अब त्यही पिडब्ल्युएम सिग्नललाई चाहिँ केमा पास गरेर त मोनोस्टेबल मल्टिभाइब्रेटरमा पास गरेको छ त्यो नोटमा छ है मैले दिने नोटमा लेखाएको छ त्यही पिडब्ल्युएम सिग्नललाई मोनोस्टेबल मल्टिभाइब्रेटरमा पास गरेको छ जसले के गर्छ त मोनोस्टेबल मल्टिभाइब्रेटरले फलिङ एजलाई ट्र्याक गर्ने काम गर्छ र त्यो फलिङ एजलाई चाहिँ पोजिसन मानेर आफ्नो पल्स चाहिँ स्प्रेड गर्ने काम टेक्निकलाई चाहिँ हामी के भन्छ त पिपिएम भन्छौँ ओके भनेपछि हामीले पल्स मोडुलेसनमा अहिलेसम्म तीनटा कुरा हेरौँ पल्स एम्प्लिट्युड मोडुलेसन प्याम पल्स विड्थ मोडुलेसन पिडब्ल्युएम त्यसलाई पल्स ड्युरेसन मोडुलेसन पनि भन्ने चलन छ है पल्स विड्थ मोडुलेसनलाई पल्स ड्युरेसन मोडुलेसन पनि भन्ने चलन छ पिडिएम भनेर पल्स विड्थ भनेकै खास ड्युरेसन हो कि यो ड्युरेसन भनेकै विड्थ हो नि पिडब्ल्युएम अथवा पिडिएम भन्ने चलन पनि छ है यसलाई हामी सर्ट फर्ममा पिडब्ल्युएम अथवा पिडिएम विड्थ भनेकै ड्युरेसन हो त्यही भएर कहिलेकाहीँ तिमीलाई पल्स ड्युरेसन मोडुलेसन के हो भनेर सोध्यो भने फेरि नयाँ नभने कहिलेकाहीँ पल्स विड्थ मोडुलेसन भनेर सोधिन्छ कहिलेकाहीँ पल्स ड्युरेसन मोडुलेसन भन्छ एउटै कुरा हो विड्थ भनेको ड्युरेसन हो र त्यसपछि हामीले पिपिएम गरेर तीनटा कुराहरू हामीले हेर्यौँ है जेनेरेसन गर्न के रहेछ त पहिला पिडब्ल्युएम जेनेरेट गर्नु पर्यो मोनोस्टेबल मल्टिभाइब्रेटरमा पास गरेपछि हाम्रो पिपिएम सिग्नल आइहाल्छ यिनीहरूको चाहिँ हामी खासै डिपमा जानु पर्दैन त्यही भएर जस्ट डेफिनेसन के हो त्यो कसरी जेनेरेट गर्ने हामीले प्याममा पनि त्यही गर्ने प्याम के हो जेनेरेसन कसरी गर्ने पिडब्ल्युएम के हो जेनेरेसन कसरी गर्ने पिपिएम के हो जेनेरेसन कसरी गर्ने यी तीनटा कुरामा यति यति भए पुग्छ अब मेन चाहिने भनेको हाम्रो अलिकति बढी डेप्थमा जाने भनेको अब हाम्रो पिसिएम पल्स कोड मोडुलेसन भन्छ हामी अब हामी पिसिएमतिर लाग्छौँ पल्स कोड मोडुलेसन ओके पल्स कोड मोडुलेसन फेरि ब्लर आयो क्या हो खासै छैन सर चल्छ पल्स कोड मोडुलेसन त्यसलाई हामी पिसिएम भन्छौँ र कहिलेकाहीँ तिमीलाई इक्जाममा पल्स कोड मोडुलेसन नभनिकन अलिकति घुमाएर पनि सोधिन्छ क्या घुमाएर भनेको के भन्दाखेरि यसको अब्जेक्टिभ बुझ्यो भने जति घुमायो भने हामी सकिहाल्छौँ के सोध्या क्वेसन सोध्या भनेर जसले बुझाइ हुँदैन त्यसपछि पल्स कोड मोडुलेसनको ब्लक डायग्राम लेख के गर्छ भने लेख्छ त्यही कुरालाई घुमाएर अलिकति घुमाएर सोध्यो भने त्यसो नयाँ क्वेसन जस्तो लाग्छ अनि छोडिदिन्छ है सो पल्स कोड मोडुलेसनको मेन अब्जेक्टिभ भनेर बुझ्नुपर्छ जस्तै हाम्रो जुन एनालग सिग्नल छ नि कुनै एउटा एनालग सिग्नल होला एनालग सिग्नललाई हामीले के भन्छौँ बाइनरीमा कन्भर्सन गर्न मिल्छ भन्छ नि डेफिनेटली बाइनरीमा कन्भर्सन गर्न मिलिहाल्छ सो त्यो बाइनरीमा कन्भर्सन गर्ने बेला डिफ्रेन्ट स्टेप्सहरू प्रोसेसहरू हुन्छ कि होइन एनालग सिग्नललाई बाइनरी बिट्सहरूमा कन्भर्सन गर्नलाई गर्न नमिल्ने होइन गर्न मिल्छ गरे नि खास पिसिएमले हो कि खास है सो ती गर्ने प्रोसेसहरूको बारेमा एक्सप्लेन गर भनेर सोधिन्छ कहिलेकाहीँ द्याट मिन्स के हो त भन्दाखेरि पिसिएम भनेको के हो त एनालग सिग्नललाई डिजिटल बाइनरी सिग्नल अथवा डिजिटल सिग्नलमा इनकोड गर्ने टेक्निक हो क्या त्यही भएर यसलाई सर्ट फर्ममा लेखिराखौँ कहिलेकाहीँ तिमीलाई पिसिएम नभनिकन एक्सप्लेन द प्रोसेस अफ इनकोडिङ एनालग सिग्नल इन्टु डिजिटल अथवा बाइनरी सिग्नल भनेर सोधिरहेको हुन्छ अनि त्यसपछि अब के भने हुन्छ कि कहिलेकाहीँ है त्यो भनेको के हो त इनकोडिङ यसले गर्ने के हो त इनकोडिङ एनालग सिग्नल टु बाइनरी सिग्नल है इनकोडिङ
अथवा कन्भर्टिङ भन्नु खोजेको यो इन्कोडिङ एनालग सिग्नल टु बाइनरी अथवा डिजिटल है सिग्नल एनालग सिग्नल टु बाइनरी सिग्नल इन्कोड कसरी गर्ने अथवा कन्भर्ट कसरी गर्ने त्यो स्टेपलाई एक्सप्लेन गर भने पनि के हो त गर्ने त पिसिएममै हो ओके सो त्यही भएर अब्जेक्टिभ प्रोसेस बुझिया छ अनि क्वेसन जतिको भयो भने कुरो प्रब्लम भएन घोकेर गएको छु थोरै चेन्ज भयो भने थाहा नहुने टाइपको भयो भने चाहिँ अनि गाह्रो अब यो कसरी हुन्छ त अब हामी हेर्छौँ है सो यसमा क्लियर छ है यसको अब्जेक्टिभ पिसिएमले गर्ने के रहेछ त लोक पिसिएमले के गर्छ रे हजुर सर पिसिएमले के गर्छ एनालग सिग्नललाई बाइनरी सिग्नलमा लग्छ एनालग सिग्नललाई बाइनरी सिग्नलमा कन्भर्सन अथवा इन्कोडिङ गर्ने गर्छ भनेपछि अब हामी यसमा सिम्पल एउटा एनालग सिग्नल यसको ब्लक डायग्राम सोधिरा हुन्छ प्रायः चाहिँ एउटा एनालग सिग्नल छ भने यसमा के प्रोसेस हुन्छ जुन अघि मैले प्रोसेस भने नि प्रोसेस गरेर बाइनरी सिग्नल निकाल्ने हो भने प्रोसेसमा के हुन्छ त भन्दाखेरि सुरुमा यो एनालग सिग्नललाई हामी स्याम्पलिङ गर्छौँ डेफिनेटली बाइनरीमा लानलाई पहिला डिस्क्रिटाइज गर्ने पर्यो फर्स्टमा हामी स्याम्पलिङ गर्छौँ सो स्याम्पलिङ पछिको रिजल्टलाई अब हेर्दै जाउँ है सपोज यहाँ म फिगर पनि यहाँ देखाउँदै इक्जाम्पल देखाउँदै जान्छु जस्तै कुनै एउटा एनालग सिग्नल चाहिँ यस्तो खाले सिग्नल छ ओके यस्तो खाले एनालग सिग्नल छ यसलाई मैले ल सपोज यसको यसरी यो चाहिँ जिरो लेभल है यस्तो किसिमको एनालग सिग्नल छ यसलाई चाहिँ स्याम्पलिङ गर्यो भने कस्तो आउँछ रिजल्ट यसको हेर त यस्तै खाले सिग्नललाई के स्याम्पलिङ गर्यो भने यस्तो किसिमको प्लटहरू आउने हो हैन यस्तै खाले सिग्नल त आउँछ नि हैन र मैले त नेगेटिभ साइड देखाएर अरू साइकल देखाएर बसिन है त बुझ्यो सपोज हाफ साइकल छ यो भने यस्तो किसिमको स्याम्पलिङ पछि के हुन्छ त हामीले स्याम्पलिङ कसरी गर्ने हेरिसक्यौँ स्याम्पलिङ पछि यस्तो किसिमको आउटपुट आउला अब यहाँ एउटा कुरा बुझ्नुपर्ने कुरा तिम्रो आफै भन है एकछिन यो जुन यो एम्प्लिट्युड छ नि यो पिक एम्प्लिट्युड यो पिक एम्प्लिट्युडको भ्यालुजहरू अथवा यो हरेक स्याम्पलको जुन एम्प्लिट्युड छ यो स्याम्पलहरूको आउटपुट जुन एम्प्लिट्युड छ त्यो अलवेज इन्टेजर नै हुन्छ कि इन्टेजर नहुन पनि सक्छ कि के होला त नहुन नि सक्छ डेफिनेटली कहिलेकाहीँ इन्टेजर होला कहिलेकाहीँ इन्टेजर नहुन पनि सक्छ है सो जस्तै कस्तो हुनसक्छ सपोज है यसको एम्प्लिट्युड सपोज 3 हुन सक्छ यसको एम्प्लिट्युड सपोज 2.8 हुन सक्ला यसको एम्प्लिट्युड सपोज 1.9 हुन सक्ला यसको एम्प्लिट्युड सपोज 1 हुन सक्ला यसको एम्प्लिट्युड सपोज 0.5 हुन सक्ला हो स्याम्पलिङले त यो ड्युरेसन पो छुटाउँछ त हैन यतिको स्याम्पलिङ ग्यापमा पो स्याम्पलिङ गर्ने भन्छ त उसले चाहिँ यतिको ग्याप पनि मेन्टेन गर्ने अनि हरेक इन्टेजर हुनुपर्छ भने स्याम्पलिङको अब्जेक्टिभ त हैन स्याम्पलिङको अब्जेक्टिभ के हो त भन्दाखेरि इक्वल ग्यापमा यी पल्सेस जुन छ इक्वल ग्यापमा चाहिँ स्याम्पलिङ गर्ने हो उसलाई यो इन्टेजर छ कि नन इन्टेजर छ स्याम्पलिङको कन्सर्नको विषय नै होइन स्याम्पलिङले के गर्छ त इक्वल इन्स्ट्यान्टमा गिभन एनालग सिग्नललाई डिस्क्रिटाइज गर्ने मात्रै हो अब त्यो डिस्क्रिटाइज गर्ने जुन स्याम्पलिङ प्रोसेस भनिरहेको छौँ त्यसले रिजल्ट गर्ने जुन स्याम्पल सिग्नल छ नि यो स्याम्पल सिग्नल भने इन्टेजर हुन पनि सक्छ जस्तै यो केसमा यो इन्टेजर छ यो इन्टेजर छ हो 1 र 3 एम्प्लिट्युड छ इन्टेजर छ अरू एउटा दुईटा तीनटा मैले 5 वटा पोइन्ट हेर्दाखेरि 5 वटामा दुईटा इन्टेजर आयो तीनटा नन इन्टेजर पनि हुन सक्छ भने अब तिम्रो आफै भने इन्टेजरलाई बाइनरीमा कन्भर्सन गर्न सकिन्छ कि नन इन्टेजरलाई बाइनरीमा कन्भर्सन गर्न सकिन्छ कि के गर्न सकिन्छ तिमीले जुन डिजिटल लजिक पढ्यो नि डिजिटल लजिकमा कुनै यस्तो ठाउँ छ जहाँ नन इन्टेजरलाई बाइनरीमा कन्भर्सन गरेको कुनै त्यस्तो गरेको थियो र छैन जस्तै हेर है एउटा सानो इक्जाम्पल 2 बिट रिप्रेजेन्टेसन गर्यो भने 2 बिटमा रिप्रेजेन्टेसन गर्यो भने के गर्यो 00 01 10 11 गर्यो 004 0 0141 1042 1143 के गरे हो त्यस्तै गरी 3 बिटको भइदिए अब के हुन्छ त 000 बाट 001 हुँदै 111 सम्म जान्थ्यो द्याट मिन्स 0
1 हुँदै कहाँसम्म गएको थियो तिम्रो 7 सम्म गएको थियो कहीं यहाँ 1.1 को लागि गराएको थियो र अथवा 3.0 3.2 को लागि गराएको थियो यहाँ अथवा 4.9 को लागि गराएको थियो र यस्तो त कहिले गराएको थिएन होला तिमीले डेफिनेटली गरे के रहेछ भन्दाखेरि बाइनरी 0 लाई बाइनरीले रिप्रेजेन्ट गर्यो इन्टिजरलाई अर्को 1 लाई बाइनरीले रिप्रेजेन्ट गर्यो 2 भनेको इन्टिजर हो त्यसलाई बाइनरीले रिप्रेजेन्ट गर्यो 3.2 लाई त कहिले गरेनौ नि 3 लाई गर्यो ठीक छ त्यसै गरी 0 लाई 1 लाई गर्दै 7 लाई गर्यो भनेपछि 3 र 1 लाई हामीलाई बाइनरीमा कन्भर्सन गर्नलाई खासै ठुलो प्रब्लमै छैन है डिजिटल लजिकमा तिमीले जुन डिजाइन गरेका छौ त्योबाट इन्टिजरलाई त हामी बाइनरीमा कन्भर्सन गर्न सक्छौं बट यी जुन नन इन्टिजर पोइन्ट्सहरु छ यी नन इन्टिजर पोइन्ट्सलाई त हामीले त बाइनरी भ्यालु त असाइन गर्नै मिल्दैन भनेपछि अब के गर्नुपर्ने होला त प्रब्लम के रहेछ त नन इन्टिजर पोइन्ट्सलाई हामी बाइनरी भ्यालुमा असाइन गर्न सक्दैनौं त्यही भएर के गर्नु पर्ला नन इन्टिजरले के गर्नु पर्ला इन्टिजरमा कन्भर्ट गर्नु पर्यो पहिला नन इन्टिजरलाई इन्टिजरमा कन्भर्सन गर्नु पर्यो ती नन इन्टिजरलाई इन्टिजरमा कन्भर्सन गर्ने प्रोसेसलाई हामी भन्छौं अब क्वान्टाइजेसन ओके इन्टिजर छ नो प्रब्लम इन्टिजरलाई एज इट इज राख्दिने नन इन्टिजरलाई चाहिँ नियरेस्ट इन्टिजरमा कन्भर्सन गरिदिने भनेपछि हाम्रो के आउँछ त त्यही अनुसारको सबै पोइन्ट्सहरु के आउँछ इन्टिजरमा आउँछ जस्तै अब यो केसमा हेरौं भने यहाँको आउटपुट कस्तो आउँछ त ल अघि त्यही प्लट नै गरौँ अब ओके 2.8 को नियरेस्ट इन्टिजर कुन हो त 3 2.8 को नियरेस्ट इन्टिजर 3 मा जान्छ अब 1.99 को नियरेस्ट इन्टिजर 2 हो जी 2 मा जान्छ यो 1 को 1 मै बस्यो 0.5 को नियरेस्ट इन्टिजर कुन चाहिँ हो त 1 डेफिनेटली 1 हो है 0.4 सम्म हो भने हामी यसलाई डाउन टु 0 गर्छौं 0.4 भन्दा माथिकोलाई चाहिँ हामी 1 मा लान्छौं जुन हाम्रो राउन्डिङ गर्ने टेक्निक छ त्यही अनुसार फलो गर्छ है यो 1 नै भयो यो 0.5 लाई अब नियरेस्ट इन्टिजर भनेपछि 1 मै लान्छौं हामी यस्तो किसिमको नन इन्टिजर पोइन्ट्सहरुलाई इन्टिजर पोइन्ट्सहरुमा जुन यो केसमा हेर त एउटा यो यसलाई 3 बनायो 1.9 लाई 2 बनायो यो 0.5 लाई 1 बनायो भनेपछि यो बनाउनु भन्ने र्यान्डमली हैन के क्वान्टाइजेसन सर्किट नै हुन्छ हामी क्वान्टाइजेसन भित्र जानै पर्ने छ क्वान्टाइजेसन पनि दुई किसिमको हुन्छ युनिफर्म र नन युनिफर्म क्वान्टाइजेसन भनेर है अहिले जस्ट हामी ब्रिफली हेर्दा छ यो के गर्दा छ क्वान्टाइजेसन स्याम्पलिङले एनालगलाई डिस्क्रिटाइज गर्यो डिस्क्रिटाइजको आउटपुट के हुन सक्छ इन्टिजर पनि हुन सक्छ एम्प्लिट्युड नन इन्टिजर पनि हुन सक्छ इन्टिजर भयो भने प्रब्लम भएन हामी डाइरेक्टली बाइनरी भ्यालु असाइन गर्न सक्छौं बट इन केस अफ नन इन्टिजर हामीले के गर्नुपर्छ त नन इन्टिजर एम्प्लिट्युड्सहरुलाई इन्टिजर एम्प्लिट्युड्सहरुमा कन्भर्सन गर्नुपर्छ टु असाइन बाइनरी भ्यालुज करेस्पोन्डिङ बाइनरी भ्यालुज हो त्यो गर्नलाई हामीले जुन प्रोसेस फलो गर्छौं त्यसलाई हामी क्वान्टाइजेसन भन्छौं यो भित्र के गर्ने कसरी गर्ने यसको इररहरु के कस्तो हुन्छ त्यो हामी डिटेलमा हेर्ने बाँकी छ ओके सो फाइनली अब जुन हाम्रो क्वान्टाइजेसन भइसक्यो क्वान्टाइजेसन पछि जुन इन्टिजर आयो अब त्यसलाई हामी के गर्छौं त यस्तो किसिमको 0 छ नि बाइनरी 0 असाइन गरेर 0 0 दुई बिट हो भने 1 छ नि 1 0 0 1 असाइन गरेर 2 छ नि 1 0 3 छ नि 1 1 3 बिटको लागि त्यही अनुसारको 3 बिटको असाइनमेन्ट 4 बिट हो भने 4 बिटको असाइनमेन्ट जुन गर्छौं त्यसलाई भन्छौं हामी अब फाइनली इन्कोडिङ टेक्निक भन्छ ठीक छ 3 लाई के हुन सक्छ त ल सपोज यो केसमा त सबै 3 सम्म मात्र छ त्यही भएर एउटा 2 बिटको रिप्रेजेन्ट गर्ने भने के हुन सक्छ ल 3 आयो भने 3 लाई के गरिन्छ त अब सुरुको त 3 हो नि 3 को लागि के गरिन्छ 0 0 असाइन गरिन्छ फेरि 3 आयो सरी 1 1 3 को लागि के छ त हेर 3 को लागि त 1 1 हो नि सपोज 2 बिटलाई असाइन गर्ने हो भने 3 को लागि 1 1 असाइन भयो फेरि 3 आयो 3 को लागि 1 1 छ 1 1 असाइन भयो 2 आयो 2 को लागि के हो त 1 0 1 0 असाइन भयो 1 को लागि के छ 0 1 असाइन हुन्छ फेरि 1 को लागि 0 1 असाइन हुन्छ सो फाइनली के भयो त इन्टिजर जुन हाम्रो एम्प्लिट्युडहरु थिए त्यसको आउटपुट के आउने भयो त यसरी 1 1 1 1 1 0 0 1 0 1 को फर्ममा फाइनली हाम्रो आउटपुट आयो यदि मैले 2 बिटलाई रिप्रेजेन्ट गरिरहेको छु भने 3 बिट छ भने 3 बिटको भ्यालु जोड राख्नु पर्यो 4 बिट हो भने 4 बिटको भ्यालु जोड राख्नु पर्यो एन्ड सो अन सो फाइनली के देखियो त भन्दाखेरि जुन हाम्रो एनालग सिग्नल छ एनालग सिग्नल चाहिँ हाम्रो फाइनली
डिजिटल अथवा डिस्क्रिट सिग्नलमा बाइनरी सिग्नलमा कन्भर्सन भइरहेछ। सो यो प्रोसेसलाई हामी के भन्छौँ त पल्स कोड मोडुलेसन पिसिएम भन्छौँ, अथवा यसलाई नै हामी के भन्छौँ त इन्कोडिङ। इट इज द प्रोसेस अफ इन्कोडिङ एनालग सिग्नल टु बाइनरी अथवा डिजिटल डेटा। सो यो चाहिँ हाम्रो पिसिएम हो कि खासमा। पिसिएम अब तिमीहरूले कहिले बिर्सिनु पाइँदैन कि खासमा है। अब इलेक्ट्रोनिक्स इन्जिनियरिङ गरेर आएको छौ, एनालगलाई डिजिटलमा कसरी कन्भर्सन गर्ने भनेपछि जस्ट स्याम्पलिङ मात्र गर्ने भन्नु हुँदैन कहिले पनि। स्याम्पलिङले डिस्क्रिटाइज चाहिँ गर्छ, तर बाइनरीमा कन्भर्सन त गर्दैन नि। डिस्क्रिटाइज मात्र गर्छ, बाइनरीमा कन्भर्सन कहिले पनि गर्दैन। त्यसको लागि हामीलाई चाहिन्छ पिसिएम भन्दा पल्स कोड मोडुलेसन। सायद तिमीहरूको लागि नयाँ हो, तर नयाँ भयो भने अब चाहिँ बिर्सिन पाइँदैन के हो। किन हरेक कम्युनिकेसनमा युज हुने त पिसिएम नै युज हुन्छ। किन प्र्याक्टिकल कम्युनिकेसनमा तिमीहरू जतिसुकै तिमीहरूले सर्किटहरू ब्रेडबोर्डमा जोड, फिड त तिमीले एनालग सिग्नलै प्रायः फिड गरेर आउँछ नि। अनि प्रोसेस ब्रेडबोर्डमा होला, तिमीहरूको डिफ्रेन्ट पिसिबीहरूमा डिजाइनमा गर्ने होला होइन। त्यो डिजाइनमा सबै काम के हुन्छ बाइनरीमा कन्भर्सन भएरै काम हुन्छ भनेपछि त्यहाँ तिमीहरूले याद गरे पनि नगरे पनि त्यहाँ सबै के हुन्छ त पल्स कोड मोडुलेसन टेक्निक चाहिँ त्यहाँ हरेक प्रोजेक्टमा युज भइरहेको हुन्छ। एनालग सिग्नल जस्तै कसैले भोइसको प्रोजेक्ट गरेर होला, कसैले हेल्थ सम्बन्धी प्रोजेक्ट गरेर होला, जुन एनालग डेटाहरू आउँछ नि त्यसलाई बाइनरीमा त कन्भर्सन गर्नै पर्छ हो। त्यो तिमीलाई थाहा छैन होला कसले गर्छ भनेर, थाहा छैन होला तिमीले, किन त अचेल त आइसी युज गर्छौ, आइसी ढक्क जोडिदियो आउटपुट आयो कि आएन हेऱ्यो त्यति। आइसी भित्रको फङ्सन त पक्कै तिमीले हेरेको छैन होला। यदि त्यहाँ हेर्छौ भने त्यहाँ कुनै न कुनै ठाउँमा एनालग टु डिजिटल अथवा बाइनरी कन्भर्सन हुन्छ। सो द्याट इज नथिङ बट पिसिएम टेक्निक हो कि खासमा। सो त्यही भएर एनालग सिग्नललाई पहिले स्याम्पलिङ गर्ने, स्याम्पलिङलाई फेरि क्वान्टाइजेसन गर्छौँ, किन त नन इन्टेजर एम्प्लिट्युडहरूलाई इन्टेजरमा कन्भर्सन गर्नलाई, र फाइनली हामी इन्कोडिङ प्रोसेस गरेर डिजिटल लजिकको जुन लजिक छ त्यो युज गरेर हामी यी सबै इन्टेजर पोइन्ट्सहरूलाई बाइनरी भ्यालुमा कन्भर्सन गर्छौँ। सो फाइनली एनालग टु बाइनरी कन्भर्सन भइरहेछ, द्याट इज पिसिएम। ओके करण, क्लियर छ? क्लियर छ सर। प्रतीक्षा? यस सर, क्लियर छ। पिसिएम हेर, अरू पिपिएम बरु बिर्से नि मलाई खासै रिस उठ्दैन, चित्त दुखाइ पनि हुँदैन क्या। पिडब्ल्युएम बिर्स्यो भने त्यसको सर्किट डायग्राम बिर्स्यो भने खासै ल ठिकै छ, बिस्तारै पढेपछि थाहा होला भन्ने हुन्छ। पिसिएम चाहिँ हामी जुन यो फिल्डमा छौँ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा, पिसिएम बिर्स्यो भने चाहिँ अनि हावा भइन्छ क्या हामी। कसैले पिसिएम के हो अथवा यो भने फ्याट्ट भन्न सक्नुपर्छ क्या जहिले पनि। यो मैले इक्जामको लागि भन्न खोजेँ भने जुनसम्म हामी यो फिल्डमा बस्छौँ नि पिसिएम नै बुझेको छैनौँ, थाहा छैन भने हामीलाई के थाहै हुँदैन खासमा। ओके, त्यही भएर हामीले पिसिएम चाहिँ बुझ्नु जरुरी छ। ल अब हामी जुन यो क्वान्टाइजेसन भनिरहेको छौँ नि, अब यो क्वान्टाइजेसन भित्र जान्छौँ हामी। क्वान्टाइजेसनको प्रोसेस हामी क्वान्टाइजेसनले गर्ने के रहेछ त नन इन्टेजर अथवा फ्लोटिङ पोइन्टका जुन एम्प्लिट्युडहरू छन् त्यसलाई के गर्ने त इन्टेजर पोइन्ट्सहरूमा कन्भर्सन गर्ने है। 3 to 1 मा कन्भर्सन गरिरहेको छ भने अब हाउ कसरी गर्छ त, अथवा यो गर्दाखेरि जहिले फाइदै हुन्छ भन्ने पनि त छैन नि, गर्न त गर्नुपर्छ। इररहरू हुनसक्छ, त्यो इररहरूको नेचर कस्तो हुन्छ, एसक्युएनआर डेराइभ गरेर सोधिरहेको हुन्छ है। सिग्नल टु क्वान्टाइजेसन नोइज रेसियो, एसक्युएनआरहरू के कस्तो हुन्छ, एउटा बिट बढायो भने त्यसले के रिजल्टहरू ल्याउँछ है, त्यो कुराहरू अब हामी छिर्छौँ। द्याट मिन्स अब हामी फोकस चाहिँ के गर्छौँ त यो क्वान्टाइजेसनमा। दुई किसिमको छ, युनिफर्म र नन युनिफर्म भनेर। हामी पहिला युनिफर्म क्वान्टाइजेसनमा जान्छौँ, त्यसपछि नन युनिफर्म क्वान्टाइजेसनमा ल नै छ कि यसको म्यु ल र ए ल भन्ने, त्यो क्वान्टाइजेसनहरू अब बिस्तारै आउँछ है। नलेखेकन त सुई जानु रहेछ त, तिमीले बुझ्नु पो बुझिरहेको छौ कि छैन, मलाई त्यो पो डाउट लाग्यो। बुझिरहेको छौँ सर। ल बुझिरहेको छ भने त ठिकै हो। अब म क्वान्टाइजेसनको डेफिनेसनमा गइनँ, किन क्वान्टाइजेसनको डेफिनेसन हामीले अघि नै भनिहाल्यौँ। के छ
नन इन्टिजर एम्प्लिट्युडलाई इन्टिजर एम्प्लिट्युडमा प्रोसेस कन्भर्सन गर्ने प्रोसेसलाई हामी क्वान्टाइजेसन भन्छौँ भनेर। अब म यसको टाइपमा जान्छु। टाइपमा फर्स्टमा एउटा टाइप छ युनिफर्म क्वान्टाइजेसन भनेर। एउटा टाइप चाहिँ युनिफर्म क्वान्टाइजेसन हो, अर्को यसको टाइप चाहिँ नन युनिफर्म क्वान्टाइजेसन। नन युनिफर्म क्वान्टाइजेसन है। एउटा चाहिँ युनिफर्म क्वान्टाइजेसन हुन्छ, अर्को चाहिँ नन युनिफर्म क्वान्टाइजेसन हुन्छ। सो अब फर्स्ट हामी युनिफर्म क्वान्टाइजेसनमा जान्छौँ। ओके, युनिफर्म क्वान्टाइजेसनमा के कस्तो हुन्छ, यसको एसक्युएनआर डेराइभ गर्नुपर्छ हामीले, त्यो डेरिभेसन्सहरू गर्छौँ। देन हामी नन युनिफर्म क्वान्टाइजेसनमा त्यसपछि मात्र जान्छौँ है। जस मैले देखाउनु खोजेँ चाहिँ टाइप्सहरू दुईटा हुन्छ, एउटा युनिफर्म क्वान्टाइजेसन हुन्छ, अर्को चाहिँ नन युनिफर्म क्वान्टाइजेसन हुन्छ। र म चाहिँ सुरुमा कहाँ जान्छु त, युनिफर्म क्वान्टाइजेसनमा जान्छु। ओके, म यो नन युनिफर्म क्वान्टाइजेसनलाई अहिले मैले मेटाएँ है। अब यो चाहिँ ल्याउनै पाएन हुन्थ्यो यो है। ल ठिकै छ, सुन त ल। युनिफर्म क्वान्टाइजेसनमा अब जाउँ है त। जस्तै अघि हामीले हेऱ्यौँ नि, अघिको पल्सको हाम्रो मैले सबै पोजिटिभ साइडमा मात्र यस्तो किसिमको ड्रा गरेँ। यो जिरो लेभललाई मैले मान्दाखेरि सबै सिग्नल्सहरू के छ त, पोजिटिभमा मात्रै छ हो। कहिले काहीँ सिग्नल त यस्तो पनि हुनसक्छ होला नि त, यो जिरो लेभल हो नि हो। जस्तै यसलाई पनि अब स्याम्पलिङ गऱ्यो नि, कुनै पोजिटिभमा होला कुनै नेगेटिभमा होला। ठिक छ, डेफिनेटली हुनसक्छ कि सक्दैन। जहिले पनि सिग्नल पोजिटिभ साइडमा मात्र माथि मात्र हुन्छ भने छैन। कुनै कुनै सिग्नल त यस्तो किसिमको हुनसक्छ जहाँ पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ एम्प्लिट्युडहरू। भनेपछि यसको म्याक्सिमम कुनै एउटा पोइन्ट, कुनै एउटा एम्प्लिट्युड होला, त्यसलाई हामी एक्स म्याक्स भन्छौँ होला। त्यस्तै गरी यो केसमा हेर्ने हो भने यो जुन पोइन्ट छ त्यसलाई हामी माइनस एक्स म्याक्स भन्छौँ होला। ओके, सो हामीले स्याम्पलिङ गर्दाखेरि अथवा क्वान्टाइजेसन गर्दाखेरि हाम्रो रेन्ज चाहिँ यस्तो किसिमको हुनसक्छ क्या। रेन्ज चाहिँ एक्स म्याक्स माइनस एक्स म्याक्सदेखि एक्स म्याक्ससम्म जाने। ओके, सपोज कुनै पनि भ्यालुजमा कन्भर्सन गर्ने हो नि, सो कन्भर्सन गर्दाखेरि फर इक्जाम्पल के हुनसक्छ त, -10देखि 10सम्मको भ्यालुजहरू छ है। यो स्याम्पलहरूमा चाहिँ -10देखि 10सम्मको भ्यालुजहरू छ है भन्न सक्छौँ हामी। भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि यस्तो किसिमको कुनै स्याम्पलिङ गर्दा यो क्वान्टाइजेसन गर्दाखेरि यो +10सम्म होला, कुनै क्वान्टाइजेसन गर्दाखेरि त्यसपछि क्वान्टाइजेसन पछि है मैले 9 होला, कुनैमा क्वान्टाइजेसन पछि सपोज 5 भन्ने स्याम्पल होला, कुनैमा 1 होला, कुनैमा सपोज क्वान्टाइजेसन पछि यो 3 होला -3 होला है, कुनैमा चाहिँ सपोज ल क्वान्टाइजेसन पछि दुईटा मात्र छ अरे ल -10 सम्म होला। यस्तो किसिमको स्याम्पलहरू आउन सक्छ नि। यो चाहिँ के हो त, स्याम्पलिङ गरिसकेपछि क्वान्टाइजेसन पछि, द्याट मिन्स सबैलाई इन्टेजरमा कन्भर्सन गरिसकेपछिको देखाउन खोजेँ एउटा इक्जाम्पल। मैले भन्नु खोजेँ चाहिँ के हुनसक्छ, नेगेटिभमा पनि म्याक्सिमम भ्यालुदेखि पोजिटिभमा पनि म्याक्सिमम भ्यालुसम्म पनि जान सक्छ, अथवा कहिलेकाहीँ ल नेगेटिभमा चाहिँ -3सम्म पोजिटिभमा 10सम्म मात्र पनि हुनसक्छ। कहिलेकाहीँ पोजिटिभमा सपोज 10सम्म नेगेटिभमा चाहिँ -20सम्म पनि त हुनसक्छ होला नि त होइन। त्यही भएर जहिले पनि हाम्रो क्वान्टाइजेसनको रेन्ज चाहिँ के हुनुपर्छ त, सपोज यो केसमा 20 हो भने 20को नेगेटिभदेखि 20को पोजिटिभसम्म हामीले कन्सिडर गर्नुपर्छ है खासमा है। यसको नेगेटिभदेखि हुनलाई 10सम्म मात्र छ, तर 20सम्म भयो पनि के गर्ने त, हामी त यसरी सबै के गर्नु पर्यो, म्याक्सिमम रेन्जसम्मलाई कभर गर्ने गरेर गर्नुपर्छ हामीले कन्सिडरेसन्सहरू गर्ने बेलामा। सो मैले भन्नु खोजेँ यो केसमा सपोज पोजिटिभमा 20 एम्प्लिट्युड छ म्याक्सिमम, नेगेटिभमा -20 छ भने पनि हामीले यसको जुन नेगेटिभ, यो केसमा यसलाई हामी -x म्याक्स भन्छौँ है। -20 हो नि, म्याक्सिमम त 20 हो केसमा। भनेपछि हामीले डिजाइन गर्ने बेला चाहिँ नेगेटिभमा -20 छ भने पोजिटिभमा पनि हामी 20सम्मै पनि भए पनि केही नबिग्रिने गरेर हामी डिजाइन गर्छौँ क्या। सो यसमा त छैन, तर +20सम्म आए पनि के हुन्छ त, नबिग्रिने गरेर हामी डिजाइन गर्नुपर्ने हुन्छ। त्यही भएर हामीले अहिले रेन्ज गर्ने बेलामा हामी के गर्छौँ त, -x म्याक्सदेखि x म्याक्ससम्मको रेन्ज लिएर चाहिँ हामी डेरिभेसन गर्छौँ। र यहाँ बुझ्नुपर्छ एक्स म्याक्स र एक्स यो जुन नेगेटिभ र पोजिटिभ एक्स भनिरहेको छ नि, त्यो भने नथिङ बट यस्तो किसिमको स्याम्पलिङ गरिसकेपछि जुन क्वान्टाइजेसन गर्छौँ त्यसका
म्याक्सिमम एम्प्लिट्युड्सहरू भन्न खोजेको है। सो स्याम्पलिङ गर्दाखेरि अथवा स्याम्पलिङ गरेर क्वान्टाइजेसन गरिसकेपछि अब नर्मली अब क्वान्टाइजेसन नै भन्छौँ। क्वान्टाइजेसनको रेन्ज चाहिँ के हुनुपर्छ त भन्दाखेरि यहाँ म चाहिने कुराहरू लेखिदिन्छु है। क्वान्टाइजेसन रेन्ज चाहिँ हामीले के छान्नुपर्छ त भन्दाखेरि -x म्याक्सदेखि x म्याक्ससम्म। फेरि इक्जाममा सोद्धाखेरि यसरी क्वान्टाइजेसन रेन्ज इक्वल्स टु भनेर लेख्ने होइन नि। म तिमीहरूलाई त्यहाँ यहाँ नोटमा छ है, नोटमा सबै कुराहरू ल्याङ्ग्वेजमै छ। मैले ती कुराहरूलाई जस्ट यहाँ तिमीलाई चाहिने पोइन्ट्सहरू मात्र लेखिदिनु लाग्यो। इक्जाममा क्वान्टाइजेसन रेन्ज इक्वल्स टु यो भनेर लेख्ने होइन, क्वान्टाइजेसन रेन्ज सुड बी भन्ने हिसाबमा ल्याङ्ग्वेजमा लेख्नुपर्छ। ओके, र एउटा कुरा तिमीले अस्ति इक्जाममा त्यहाँ एउटा स्याम्पलिङको एउटा न्युमेरिकल दिएको थिएँ मैले, दिएको थिएँ अस्ति इक्जाममा, दिएको थिएँ कि थिएन? हजुर हजुर सर। दिएको थिएँ। त्यहाँ मैले एउटा क्वान्टाइजेसन लेभल भन्ने 256 हो कि कति दिएको थिएँ जस्तो लाग्छ हो कि 512? 512 लेभल दिनुभएको थियो। 512 गर्यो त्यो? गरेन सर, अब त्यही सोध्ने भनेर हजुरले कोर्स अघि सोध्ने भनेर बसिरहेको। अब अलिकति पनि तिमीहरू कस्तो भने ओल्ड क्वेसन हेर्दैनौ। त्यो मैले त नयाँ क्वेसन त राखेको होइन, ओल्ड क्वेसनकै कुरा राखिदिएको। सर त्यहाँ तिमीहरूले n इक्वल्स टु 2 पावर n गरेको कुरै सकिन्थ्यो क्या है। n इक्वल्स टु 2 पावर n गरेको कुरै सकिन्थ्यो। ल ठिकै छ। तिमीहरूले त्यो ओल्ड क्वेसन जरो हेरेको छ कि छैन टेस्ट गर्नलाई ओल्ड क्वेसनकै क्वेसन हालिदियो क्या, भने तिमीहरूले हेरेर हिँड्छौ है। एउटै सेटको हालिदिनु भएको थियो क्या सरले, हजुरले सायद होला है। त्यहाँ एउटा वर्ड आएको थियो तिमीलाई है, क्वान्टाइजेसन लेभल भन्दा। अब फेरि यो चाहिँ पढाएको छैन भन्न पाइँदैन कि यस्तो कुराहरू। अलिकति एउटा सानो फर्मुला हेऱ्यो नि के अरे सकिहाल्ने टाइपको क्वेसन्सहरू हुन्छ। सो क्वान्टाइजेसन लेभल भन्ने अर्को छ, त्यसलाई हामी क्यापिटल एन भन्छौँ, विच इज नथिङ बट 2 पावर n। एन भनेको नम्बर अफ बिट्स है, वेयर एन इक्वल्स टु के हो त नम्बर अफ बिट्स। अघि हामीले हेऱ्यौँ नि 2 बिटवाला रिप्रेजेन्टेसन हो कि 3 बिटवाला हो कि 4 हो कि, हो कि न? त्यही अनुसारमा सपोज एउटा बिटवाला हो भने एनको भ्यालु कति हुन्छ त? 2 होला। 2 बिट 3 बिट भयो भने 8 होला, 4 बिट हो भने 16, 32 हुँदै जान्छ। त क्वान्टाइजेसन लेभल भनेको खास चाहिँ कस्तो हुन्छ भने यस्तो किसिमको 0 लेभलमा मानेर, जस्तै 2 लेभल हो भने एउटा लेभल माथि अर्को लेभल चाहिँ यहाँ तल लेख्न सक्नुहुन्छ क्या। 4वटा लेभल छ भने मिनिङ के हो त 0 लेभल भन्दा माथितिर 2टा लेभल, तलतिर 2टा लेभल है। 8वटा छ भने 0 लेभल भन्दा माथितिर 3टा लेभल राख्दिने, अनि 0 भन्दा तलतिर 4वटा माथि राख्ने, 4वटा तल राख्ने। 4वटा तल माथि भने के राख्ने त भन्दाखेरि हामीले जुन अघि भन्छौँ नि, हेर सपोज यो पोइन्ट एम्प्लिट्युड 1 होला, यो 2 होला, एम्प्लिट्युड 3 होला, एम्प्लिट्युड 4 होला, यो -1 होला, -2, -3, -4 हुनसक्छ। किन त सपोज यहाँ हेरौँ है, सपोज हाम्रो कुनै एउटा स्याम्पलिङको आउटपुट चाहिँ सपोज 0.5 आयो भने अब यसलाई के गर्नु पर्यो त? 0.5 आएको छ भने त्यसलाई के गर्ने रे? कति बनाउने? 1 डेफिनेटली 1 बनाउनु पर्यो। 1 भनेपछि अब यसलाई 0.5 ले बढाएर 1 यो लेभलमा लानलाई चाहिँ यसरी लेभलहरू राखिन्छ क्या। सपोज कुनै एउटा पोइन्ट चाहिँ 1.8 आइरहेको छ अरे, ल स्याम्पलिङको आउटपुट 1.8 आइरहेको छ भने त्यसलाई अब कुन लेभलमा लान्छ भन्दाखेरि यो लेभलमा लानु पर्यो, 2 को लेभलमा लानु पर्यो। कुनैको चाहिँ सपोज ल -0.3 थियो अरे, ल -0.3 थियो भने यसलाई फेरि डाउन टु 0 लेभलमै लानु पर्यो हो। सो यसरी स्याम्पलिङ गरेको सिग्नललाई इन्टेजर पोइन्ट्सहरूमा लानलाई चाहिँ यो एनले चाहिँ प्ले गरेर हुन्छ क्या, नम्बर अफ लेभल हुन्छ यसलाई। सो नम्बर अफ लेभल डिपेन्ड्स अपन नम्बर अफ बिट्स। एउटा बिट भयो भने 2टा लेभल हुन्छ, एउटा माथि एउटा तल। 2 बिट भयो भने 2टा लेभल माथि हुन्छ, 2टा लेभल तल हुन्छ। 3 बिट भयो भने 4वटा माथि 4वटा तल हुन्छ, सो on है। त्यस्तो किसिमको लेभलहरू चाहिँ खास फिक्स गरेर हुन्छ। यति धेरै डिटेलमा तिमीहरू नगए पनि खासै फरक नपर्ला है। जस्ट यो बुझिराख्नु, नम्बर अफ लेभल भनेको के हो त? डिपेन्ड अपन नम्बर अफ बिट्स। अनि अर्को
स्टेप साइज भन्छौँ जुन अघि भर्खर हामीले हेऱ्यौँ नि सपोज ल तिमीलाई एउटा सिम्पल बेसिक यो चाहिँ सपोज 0 लेभल भयो यो चाहिँ लेभल 1 यो चाहिँ लेभल -1 सपोज ल अघि हामीले भर्खर बनायौँ नि दुई बिटलाई दुईटा हो नि सो यो जुन लेभलहरूको साइज छ यो ग्याप छ यसलाई हामी स्टेप साइज डेल भन्छौँ के है यसलाई हामी भन्छौँ स्टेप साइज डेल ओके सो स्टेप साइज यसलाई हामी डेल भन्छौँ डेलको रिलेसन चाहिँ इन टर्म्स अफ एक्स म्याक्स हुन्छ है इन टर्म्स अफ एक्स म्याक्स र यो एनसँग रिलेसन हुन्छ एन यो डेल भने नथिङ बट दुईटाको सम डिभाइड बाई एन ओके सो दिस इज नथिङ बट 2x म्याक्स सम भने सरी डिफरेन्स है सम भन्दा आएको पनि यस्तो भन्नु है डेल भनेको चाहिँ एक्स म्याक्स माइनस एक्स म्याक्स डिभाइड बाई एन यसलाई भन्छ हामी स्टेप साइजको भ्यालु ओके सो यी कुराहरू हामीलाई न्युमेरिकल अब त्यो अस्तिको स्याम्पलिङवाला जुन न्युमेरिकल छ खास त्यसलाई च्याप्टर 2 को पनि भन्न मिल्छ च्याप्टर 3 को पनि भन्न मिल्छ है यसमा पनि म त्यो टाइपको क्वेसन पनि गराउँला यो फर्मुलाहरू चाहिँ याद गर्नुपर्छ है एन भनेको 2 पावर एन भयो स्टेप साइज भने कति हुन्छ त अब यो थ्योरीमा पनि चाहिन्छ न्युमेरिकल पनि सोधिरहेको हुन्छ न्युमेरिकलमा पनि चाहिन्छ है सो दिस इज नथिङ बट ट्वाइस एक्स म्याक्स बाई एन सो दिस इज अगेन इक्वल्स टु ट्वाइस एक्स म्याक्स छँदैछ डिभाइड बाई एन भने कति हो त 2 पावर एन हो 2 पावर एन सो इन टर्म्स अफ स्मल एनको फर्ममा राख्दाखेरि दिस इज इक्वल्स टु कति हुने रहेछ त एक्स म्याक्स डिभाइड बाई अब यो 2 जो तल आयो भने के हुन्छ त 2 पावर एन -1 हुन्छ होला हैन सो डेलको भ्यालु ट्वाइस एक्स म्याक्स बाई एन पनि हो र एक्स म्याक्स के अरे एनको ठाउँमा ट्वाइस एन राख्ने हो भने दिस इज अगेन इक्वल्स टु एक्स म्याक्स डिभाइड बाई 2 तल आउँछ पावरमा घट्छ यहाँ तर 2 पावर एन -1 पनि हो यो फर्मुला पनि थाहा हुनुपर्छ यो फर्मुला पनि थाहा हुनुपर्छ कहिलेकाहीँ इक्जाममा यो लेभल दिइरा हुन्छ क्यापिटल एन भनेर दिइरा हुन्छ कहिलेकाहीँ क्यापिटल एन नदिकन नम्बर अफ बिट्सहरू दिइरा हुन्छ त्यो केसमा यो फर्मुला युज हुनुपर्छ लेभलको फर्ममा दियो भने यो फर्मुला चाहिँ हामीले स्टेप साइज निकाल्नलाई युज गर्नुपर्छ ओके सो स्टेप साइज भने यी लेभल्सहरू हो जसको भ्यालु चाहिँ कति हुन्छ त स्टेप साइजको भ्यालु ट्वाइस एक्स म्याक्स बाई एन अथवा एक्स म्याक्स डिभाइड बाई 2 पावर एन -1 हुन्छ है अब आउँछ अर्को टर्म क्वान्टाइजेसन इरर भन्छ हामीले क्वान्टाइजेसन गर्ने त भन्यौँ त्यहाँ कहिलेकाहीँ झुकेर इरर भयो भने के हो अन्त के होला पहिला क्वान्टाइजेसन इरर भने के हुन्छ होला त अहिलेको इक्जाम्पलमा सपोज हाम्रो स्याम्पलको भ्यालु चाहिँ सपोज है 0.2 छ भने ट्रु केस कुन चाहिँ हुन्छ र इरर भएको केस चाहिँ कुन चाहिँ हुन्छ होला त इरर भएन नि के हुन्छ इरर भयो नि के हुन्छ होला यसमा हैन डेल्टा कुरा सोध्छु हजुर मेरो पहिलो क्वेसन बुझ है मेरो कुनै एउटा स्याम्पलिङको आउटपुट चाहिँ 0.2 आयो एम्प्लिट्युड अब क्वान्टाइजेसन गर्दाखेरि राम्रोसँग ट्रुली क्वान्टाइज गर्यो भने यो भ्यालु कहाँ पुग्छ र इरर भयो नि यो भ्यालु कहाँ पुग्छ क्वान्टाइजेसन ट्रुली क्वान्टाइज भयो भने 0 मा पुग्छ अब रङली क्वान्टाइज भयो भने 1 मा पुग्न सक्ने होला डेफिनेटली त्यही नै हो ट्रु अर फल्स भन्न खोजे क्या ट्रु भयो नि के हुन्छ त 0.2 0 मा झर्छ बिकज हाम्रो राउन्डिङ गर्छौँ नि 0.2 त खास 0 मा आउनु पर्ने हो नि तर इरर भयो भने के भइदिन्छ त 0.2 0 मा नआइकन यसको नेक्स्ट लेभल यहाँतिर गइदिन सक्छ सो यो जानु भने इरर हो यो नजानु भने ट्रु केस हो क्लियर छ यो लोक क्लियर छ यो हजुर सर मैले भने बुझ्यो हजुर सुबिन खै सुबिनले बुझ्यो कि नै गोपाल के छ बुझ्यो सर बुझ्यो क्वान्टाइजेसनले गर्ने के हो त भन्दाखेरि जुन हाम्रो स्याम्पलिङ भएर आएको स्याम्पल छ त्यसलाई चाहिँ हामीले इन्टेजरमा कन्भर्सन गर्ने इन्टिजरमा कन्भर्ट गर्ने
इन्टेजरमा कन्भर्सन त गर्ने, तर अब कन्भर्सन त कहिलेकाहीँ इरर पनि त हुनसक्छ होला नि त। त्यही भएर हामी त क्वान्टाइजेसन इररतिर गइरहेछौँ। इररै नहुने भने यो टपिकै आउँथेन होला। सो इरर भने जस्तै एउटा सानो एउटा यो बुझ्ने तरिका हो कि यो, तिमीलाई बुकमा यसरी देखेर आउँदैन। क्वान्टाइजेसन इरर भने करेक्ट लेभलमा गएन भने सक्यो भन्ने, के अरे द्याट इज इरर भनिदिन्छ, सक्यो क्या। तर खास के हो त प्र्याक्टिकली 0.2 छ, 0मा डाउन भयो, क्वान्टाइज भयो भने द्याट इज इरर फ्री, इरर छैन यसमा। बट 0.2मा डाउन नभइकन 1मा गइदियो भने द्याट विल बी इरर है। सो द्याट इरर इज कल्ड क्वान्टाइजेसन इरर। भने अब यो क्वान्टाइजेसन इरर कस्तो हुन्छ त, अब हामी त्यतातिर लाग्छौँ। बुझ्यो है क्वान्टाइजेसन इरर भने के हुन्छ। ल अब यदि क्वान्टाइजेसन लेभल बुझ्यो भने अब यसमा हामी एउटा पिक्यू, यसको जुन यो क्वान्टाइजेसन इरर भन्छौँ, त्यो क्वान्टाइजेसन इररको हामीले पावर निकाल्नुपर्छ, एभरेज पावर। र यो जुन क्वान्टाइजेसन इरर छ, यो क्वान्टाइजेसन इरर केले गर्दा हुन्छ त भन्दाखेरि दिस इज बिकज अफ, केले गर्दा हुन्छ त भन त, कुन प्यारामिटरले प्ले गरेर यस्तो किसिमको हुने होला त, आफै अटोमेटिकली त हुँदैन होला। केले गर्दा हुन्छ होला यो? नोइजहरूले। डेफिनेटली नोइजले गर्दा हुन्छ। र त्यो नोइजलाई हामीले क्वान्टाइजेसनको प्रोसेसको नोइज भनिरहेको छौँ। त्यही भएर हामी दिस इज कल्ड बिकज अफ क्वान्टाइजेसन नोइज हुन्छ है त्यसलाई, बिकज अफ क्वान्टाइजेसन नोइज। ओके, यो हामी इरर भयो नि माथि जान्छ भनिरहेको छौँ नि। इरर त हुन पनि सक्छ, नहुन पनि सक्छ, नभएको राम्रो। अब हुनु भयो भने त इरर त भइ नै हाल्यो हाम्रो टोटल, त्यसले गर्दा झन् इररहरू प्रोलङ भइदिन्छ। त्यो इरर केले गर्दा हुन्छ त, द्याट इज बिकज अफ नोइज हो। त्यही भएर नोइजलाई हामीले हटाउनु पर्छ भन्छौँ। सो द्याट नोइज इज अगेन पर्टिकुलरली कल्ड क्वान्टाइजेसन नोइज। सो क्वान्टाइजेसन नोइजले गर्दाखेरि क्वान्टाइजेसन इरर आउँछ, विच इज यस्तो किसिमको भन्न खोजेँ है। यो इरर फ्री हुँदाखेरि यो राइट छ, इरर हुँदाखेरि यो छ, द्याट अकर्स बिकज अफ दिस क्वान्टाइजेसन नोइज। सो यसलाई हामी भन्छौँ क्वान्टाइजेसन नोइज भनेर। एकैछिन है। सो यसलाई भन्छ हामी क्वान्टाइजेसन एरर विच एकर्स बिकज अफ क्वान्टाइजेसन नोइज। भने अब यो क्वान्टाइजेसन जुन नोइज छ यसको पावर हामी निकाल्नुपर्छ है। किन त भन्दाखेरि हामीले अब गर्न लाग्यो भनेको सिग्नल टु नोइज रेसियो निकाल्न खासमा। सुन है राम्रोसँग, यो युनिफर्म क्वान्टाइजेसनको सिग्नल पावर अपन नोइज पावर निकाल्न लाग्यो। ठिक छ, सिग्नलको पावर अपन नोइजको पावर। त्यही भएर अब यो यसलाई हामी खास नर्मली हामी के भन्छौँ त, सिग्नल टु नोइज रेसियोलाई एसएनआर भन्छौँ। तर अब यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि क्वान्टाइजेसन नोइज भएकोले चाहिँ सिग्नल टु नोइज रेसियो नै हो, तर क्वान्टाइजेसन भएकोले चाहिँ क्वान्टाइजेसन नोइज भन्न खोज्यो क्या, एसक्युएनआर भन्छौँ। ठिक छ, खास गर्नलाई के हो त सिग्नल पावर अपन नोइज पावर नै गर्ने यसमा पनि। तर त्यही भएर हामीले नर्मली हामी सिग्नल पावर अपन नोइज पावरलाई हामीले सिग्नल टु नोइज रेसियो भन्छौँ। तर यो केसमा अब क्वान्टाइजेसनको टर्ममा लेख्ने भएकोले क्वान्टाइजेसन नोइज, यो क्यु नोइज भएकोले चाहिँ हामी के भन्छौँ यसलाई सिग्नल टु क्वान्टाइजेसन नोइज रेसियो एसक्युएनआर भन्छौँ है। यो भनेको नि एसएनआर नै हो, यो पनि एसएनआर नै हो, तर रिप्रेजेन्ट गर्दाखेरि के हो त क्वान्टाइजेसन नोइज भएकोले चाहिँ क्वान्टाइजेसन नोइजको फर्ममा लेख्न लाग्यो। सो हाम्रो काम चाहिँ के गर्न लाग्यो हामीले, अब एसक्युएनआर कति हुन्छ, 7-8 मार्क्समा पपुलर क्वेसन हो यो। युनिफर्म क्वान्टाइजेसनको क्वान्टाइजेसन एसक्युएनआर कति हुन्छ निकाला भनेर सोधिरहेको हुन्छ। सो त्यो गर्नलाई अब हामीले यसको पावर, सिग्नल पावर पनि निकाल्छौँ, यसको नोइज पावर पनि निकाल्छौँ, अनि त्यसपछि सिग्नल पावर डिभाइड बाई नोइज पावर भएपछि हाम्रो एसएनआर नै निकालेको, तर क्वान्टाइजेसन भएकोले एसक्युएनआर भनेको एसक्युएनआर हामी इजिली निकाल्न सक्छौँ। अब हामी यो डेरिभेसनतिर जान्छौँ। ओके, सो यी कुराहरू अहिले मलाई चाहिएन, यिनीहरू चाहिँ मलाई चाहिन्छ है। हामी डेलसम्म पुगिसकेका छौँ, यही डेल नै युज गर्ने हो। सो एभरेज पावर
अफ क्वान्टाइजेसन नोइजलाई हामी क्यु नोइज हुन्छ है एभरेज पावर अफ क्यु नोइज निकाल्छौँ हामी किनभने सिग्नलको पावर डिभाइड बाई नोइजको पावर निकालेपछि हाम्रो एसक्युएनआर आइहाल्छ है त्यही भएर एभरेज पावर अफ क्यु नोइज निकाल्यो भनेको त्यसलाई हामी पिक्यु भन्छौँ सो पिक्यु इज नथिङ बट 1/डेल है 1/डेल त्यसपछि यसको रेन्ज चाहिँ -डेल/2 देखि डेल/2 सम्म हामी इन्टिग्रेसन गर्छौँ केलाई इन्टिग्रेसन गर्छौँ त भन्दाखेरि क्युई को होल स्क्वायरलाई है क्युई को होल स्क्वायरलाई सो यहाँ एकछिन हेरौँ है यो क्युई भनेको चाहिँ क्वान्टाइजेसन नोइज हो यसलाई हामी सर्ट फर्ममा क्युई भन्छौँ यो क्युईलाई हामी के गर्न लाग्यो त क्युई को अथवा क्वान्टाइजेसन नोइजको हामीले पावर निकाल्न लाग्यो सो पावर निकाल्ने फर्मुला के हुन्छ नर्मली हाम्रो पावर भनेको 1/t माइनस t/2 देखि t/2 सम्म अनि त्यसपछि कुनै पनि सिग्नलको x² dt गर्ने हो नि हैन पावर निकाल्ने फर्मुला यही हो कि हैन यस सर सिग्नलको पावर निकाल्ने फर्मुला यही हो सो त्यही फर्ममा गरेर पावर इक्वल्स टु यो केसमा t भनेको उसको विड्थ हो विड्थ भनेको डेल छ अनि कहाँदेखि कहाँसम्म जान्छ -हाफ देखि +हाफ सम्म जान्छ त्यही भएर डेलको -हाफ देखि +हाफ सम्म जान्छ यो अनि त्यसपछि x² को ठाउँमा क्युई जुन हाम्रो यो छ जहाँ यहाँ सिग्नल चाहिँ xt भएको छ अरे यसको लागि त सिग्नल त क्युई हो भने चाहिँ क्युई को होल स्क्वायर अब dt को ठाउँमा dqi राखेको खासमा ओके सो यो नयाँ फर्मुला के पनि हैन यो हामीले जुन हाम्रो पावरको फर्मुला छ त्यही सिग्नल तिमीले पढ्ने बेला पनि पढ्यो होला पावर भनेको हो त यो भने इनर्जी हो नि इनर्जी पर टाइम इज कल पावर त्यही भएर इनर्जी पर टाइम इज कल पावर त्यो फर्ममा हामीले लेख्यौँ है अब यसलाई हामी सल्भ गर्न सक्छौँ सो दिस इज अगेन इक्वल्स टु 1/डेल क्युई लाई हामीले डेरिभेटिभ के इन्टिग्रेसन गर्दियौँ कति आउँछ त क्युई को पावर q/3 आउँछ होला कहाँदेखि कहाँसम्म -डेल/2 देखि डेल/2 सम्म ल यसलाई एकछिन सल्भ गरेर त कति आउँछ अब यसलाई सल्भ गरेर त क्युई को ठाउँमा डेल/2 र -डेल/2 राखेर सल्भ गरेर कति आउँछ सल्भ गरे कुनै पनि बुकमा यसरी सल्भ गरेर देखाइरा हुँदैन यो फर्मुला लेख्छ अनि एकैचोटि यसको आउटपुट रिजल्ट लेखिदिरा हुन्छ सल्भ गर ल इन टर्म्स अफ डेल को फर्ममा कति आउँछ र डेल स्क्वायर को फर्ममा आउँछ होला यो फर्मुला लेखेकोमा के कन्फ्युजन छ पावरको फर्मुला है 1/t -t/2 देखि t/2 सम्म x² dt गरे जस्तै हो सल्भ गरेर त कति आउँछ डेल स्क्वायर बाइ 12 डेल स्क्वायर बाइ 12 आउँछ होला क्युई को ठाउँमा डेल/2 र -डेल/2 राखे नि डेल स्क्वायर बाइ 12 आउँछ होला है सो यहाँबाट के देख्यो भन्दाखेरि क्वान्टाइजेसन नोइजको पावर चाहिँ यसलाई सल्भ गरे क्युई को ठाउँमा एकचोटि डेल/2 राख माइनस फेरि -डेल/2 गर त्यसलाई सल्भ गरे नि तिमीहरूको यो अनि के क्यान्सल आउट हुनुपर्ने गर यसलाई सल्भ गरे नि द्याट विल रिजल्ट कति गर्छ त भन्दाखेरि डेल स्क्वायर बाइ 12 चाहिँ यसले रिजल्ट दिइरहेको हुन्छ है सो अब यति भइसकेपछि यो भयो हाम्रो के हो त क्वान्टाइजेसन नोइज अथवा क्यु नोइजको पावर हो पिक्यु चाहिँ यति आयो त्यस्तै गरी अब हामीले यसको अब एसक्युएनआर निकाल्न खोज्यो भने त्यही भएर पिक्यु डेल स्क्वायर बाइ 12 आएपछि विच इज अगेन इक्वल्स टु डेल भने फेरि कति हो त र डेल इक्वल्स टु के छ हाम्रो कति छ डेल हो यहाँ डेलको ठाउँमा हामीले अब यो आइदर यो फर्म अथवा यो फर्म हामी फेरि युज गर्न सक्छौँ ओके सो डेलको ठाउँमा मैले x max by 2 power n minus 1 यहाँ राख्यो भने कति आउँछ रिजल्ट हेर त दिस इज अगेन इक्वल्स टु डेल भने कति हो त x max by 2 power n minus 1 बुकहरुमा डाइरेक्टली राखिरा हुन्छ है सल्भ गर्नुपर्छ स्क्वायर डिभाइड बाइ 12 गर त ल किन त
बिकज डेल इक्वल्स टु एक्स म्याक्स बाई 2 पावर एन माइनस 1 हो, त्यही भएर डेलको ठाउँमा मैले एक्स म्याक्स बाई 2 पावर एन माइनस 1 राखेँ, त्यसको स्क्वायर डिभाइड बाई 12 हाम्रो फर्मुलामा आएको छ, 12 मै राखेँ मैले हो। सो दिस इज अगेन इक्वल्स टु कति आउँछ त एक्स स्क्वायर एक्स म्याक्सको होल स्क्वायर आउँछ यो होइन, अनि डिभाइड बाई अरू के छ त त्यो 2 पावर एन माइनस 1 भने कति हो त 2 पावर एन डिभाइड बाई 2 त हो होइन, 2 पावर एन माइनस 1 भने 2 पावर एन बाई 2 को होल स्क्वायर छँदैछ हो, अनि इन्टु 1/12 नै हुन्छ होला यो। ओके, सो दिस इज अगेन इक्वल्स टु एक्स म्याक्स को होल स्क्वायर डिभाइड बाई अब यहाँ अलिकति हेर है, यो 12 भने फेरि कति हुन्छ हेर, 2 पावर एन ल यसलाई एज टिज राखौँ, एज टिज पनि नराखौँ ल, स्क्वायरै गरिदिउँ। 2 पावर एन को होल स्क्वायर भने कति हो त 4 पावर एन हो, अनि 2 स्क्वायर भने 4 हो ओके, इन्टु फेरि 1/12 भने कति हो त 3 इन्टु 4 पनि त हो नि होइन, 1/12 भने चाहिँ 3 इन्टु 4, सो यो 4 र यो 4 क्यान्सल आउट हुन्छ, सो बाँकी रहन्छ कति त एक्स म्याक्स को होल स्क्वायर डिभाइड बाई 3 इन्टु 4 पावर एन बाँकी रहन्छ। के पनि गरिरहेको छ नि, एक्स म्याक्स को होल स्क्वायर गरेर 2 पावर एन माइनस 1 को होल स्क्वायर भने 2 पावर एन माइनस 1 भने 2 पावर एन डिभाइड बाई 2 नै हो, त्यसको होल स्क्वायर भयो इन्टु 1/2 छँदैछ, 1/12 छँदैछ, अनि 2n को होल स्क्वायर भने 4 पावर एन हो, 2 स्क्वायर भने 4 भइहाल्यो, 12 भनेको 3 इन्टु 4 हो, 4 क्यान्सल आउट भयो, बाँकी र एक्स म्याक्स होल स्क्वायर डिभाइड बाई 3 इन्टु 4 पावर एन। सो यो चाहिँ कति आयो त हाम्रो पिक्यू चाहिँ हाम्रो कति आउँदो रहेछ त इन टर्म्स अफ एक्स म्याक्स र एनको टर्ममा लेख्ने भयो भने एक्स म्याक्सको होल स्क्वायर डिभाइड बाई 3 इन्टु 4 पावर एन आउँदो रहेछ। ओके, यहाँबाट के कन्फ्युजन छ यहाँबाट यो बनाएको डेल स्क्वायर बाई 12 बाट यहाँ बनाएको के कन्फ्युजन छ? छैन सर। सो यहाँबाट के आयो त भन्दाखेरि पी क्यूब हाम्रो कति आयो त यति आयो है, सो क्वान्टाइजेसन नोइजको पावर पी क्यू चाहिँ कति आयो त यति आयो। अब सिग्नलको पावर यदि एक्स स्क्वायर टी हो भने सिग्नलको पनि त आफ्नो पावर हुन्छ हैन, इफ एभरेज सिग्नल पावर चाहिँ सपोज एक्स स्क्वायर टी हो भने देन अब एसक्यूएनआर हामी निकाल्न सक्छौँ, देन एसक्यूएनआर भने के हो अरे सिग्नलको पावर डिभाइड बाई क्वान्टाइजेसन नोइजको पावरको रेसियो हो। सिग्नलको पावर कति भनिरहेको छु मैले एक्स स्क्वायर टी भनिरहेको छु ओके, सिग्नलको पावर एक्स स्क्वायर टी हो र नोइजको पावर हाम्रो क्वान्टाइजेसन नोइजको पावर कति आयो त पिक्यू भने एक्स म्याक्सको होल स्क्वायर डिभाइड बाई 3 इन्टु 4 पावर एन भइहाल्यो, त्यही भएर एक्स म्याक्सको स्क्वायर डिभाइड बाई 3 इन्टु 4 पावर एन। ठिक छ, फेरि पनि भन्छु है एसक्यूएनआर भनेको हो पावर अफ सिग्नल है, सिग्नल पावर डिभाइड बाई के को पावर हो त नोइज क्वान्टाइजेसन नोइजको पावर पिक्यू को रेसियो, रेसियो अफ सिग्नल पावर र क्वान्टाइजेसन नोइजको पावर है। सिग्नल पावर हाम्रो एक्स स्क्वायर टी छ अनि नोइज क्वान्टाइजेसन नोइजको पावर हाम्रो पिक्यू छ, त्यही भएर सिग्नल पावर डिभाइड बाई नोइज पावर हो क्वान्टाइजेसन नोइज पावर। ओके, सो यसलाई चाहिँ सल्भ गर, यो सल्भ गर्नु कति आउँछ त एक्स स्क्वायर टी डिभाइड बाई एक्स म्याक्सको होल स्क्वायर आउँछ होला अनि 3 इन्टु 4 पावर एन हाम्रो एज टिज नै रहन्छ। ओके, सो दिस इज अगेन इक्वल्स टु यसलाई चाहिँ म अब एक्स स्क्वायर टी एभरेज भनिदिन्छु है, यसलाई यो जुन यो होल डिभाइड गरेको छ नि यसलाई अब मैले एभरेजको फर्ममा ल्याएको छु इन्टु 3 इन्टु 4 पावर एन नर्मलाइजेसन गरेर खासमा यो कुनै पनि सिग्नललाई मैले अस्ति पनि भनेको थिएँ नर्मलाइजेसन गर्दाखेरि के हुन्छ त कुनै पनि सिग्नललाई त्यसको म्याक्सिमम सिग्नलको स्क्वायरले डिभाइड गर्यो भने द्याट इज कल्ड नर्मलाइज सिग्नल है, यो रिप्रेजेन्टेसन हो, यसलाई त्यही राख्यो हामीले। सो यहाँबाट हाम्रो राम्रो अथवा युजफुल फर्मुला इक्जाममा सोधिरहेको हुन्छ यो एसक्यूएनआर डेराइभ गर भनेर। सो एसक्यूएनआर इक्वल्स के आयो त नर्मलाइज सिग्नल पावरको मल्टिपल कति आयो त 3 इन्टु 4 पावर एन आयो है। अब यसलाई फेरि हामी अझै भन्न सक्छौँ प्रायः जसो नर्मलाइज सिग्नल पावरलाई चाहिँ हामी 1 ले रिप्रेजेन्ट गर्छौँ। सो आर 1 कतिखेर हुन्छ त भन्दाखेरि एसक्यूएनआर म्याक्सिमम हुँदाखेरि, एसक्यूएनआर चाहिँ म्याक्सिमम हुने बेलामा एसक्यूएनआर कतिखेर म्याक्सिमम हुन्छ त भन्दाखेरि
when normalized power equals to 1 निल्यौँ है त्यही भएर हामीले नर्मलाइज पावरमा हामी 1 लेख्छौँ इन्टु 3 इन्टु 4 पावर एन डी को फर्ममा लेख्छौँ नत्र नर्मल टर्ममा चाहिँ नर्मलाइज पावर हाम्रो रहि नै रहन्छ ओके नर्मलाइज पावरको भ्यालु 1 हुने बेलामा एसक्युएनआर को भ्यालु चाहिँ हाम्रो म्याक्सिमम हुन्छ है सो अर एसक्युएनआर म्याक्सिमम भने कति हो त अब 1 लाई छोड्दौ हैन 3 इन्टु यसलाई हामी यसरी लेख्न सक्छौँ नि हैन 2 पावर n को होल स्क्वायर पनि त लेख्न सक्छौँ किन त मैले n को फर्ममा लेख्न लाग्यो अब n भने 2 पावर n हो नि त्यही भएर यसलाई 4 पावर n लाई हामी 2 पावर n को स्क्वायर पनि भन्न सक्छौँ दिस इज अगेन इक्वल्स टु 3 टाइम्स यो भनेको n हो नि n स्क्वायर पनि हुन्छ रहेछ हैन सो 3 टाइम्स n स्क्वायर पनि हुन्छ रहेछ क्लियर छ यहाँसम्म यस सर यो चाहिँ हाम्रो नर्मल एसक्युएनआर निकाल्ने प्रोसेस भयो अब डीबी मा पनि हामीलाई चाहिन्छ है सो डीबी मा चाहिने भएकोले यसलाई मैले इक्वेसन 1 भन्छु अनि यसलाई इक्वेसन म 2 भन्छु ल सो फ्रम इक्वेसन 1 डीबी मा लेख्नु पर्यो नि के हुन्छ भन्दाखेरि एसक्युएनआर डीबी मा है डीबी भने के पनि हैन 10 लग लिदिने हो सिग्नलको ओके यसको 10 लग लिदियो भने कति आउला त कुनै एउटा पावर भ्यालु आउला यसको है त्यही भएर यसलाई हामी सर्टेन फर्ममा px भन्ने सिग्नलको पावर भनेर डीबी को फर्ममा लेख्छौँ ओके डेफिनेटली लग लिएपछि प्लस भइ नै हाल्छ अनि अर्को कति आउँछ लग अफ 3 आउँछ होला 10 लग अफ 3 आउँछ सो px db भने के हो त दैट इज इक्वल्स टु 10 लग अफ के निकालेको रहेछ हामीले x स्क्वायर t निकालेको यो त्यसलाई चाहिँ यसको सर्टेन भ्यालु आउँछ त्यसलाई चाहिँ हामीले px db भन्दैको मात्रै ओके प्लस 10 लग 3 आउँछ प्लस फेरि यहाँ पनि कति आउँछ त 10 लग 4 पावर n आउँछ होला ठीक छ ल यसलाई भ्यालु निकाले कति आउँछ होला px db प्लस 10 लग 3 भने कति आउँछ हेर त 10 log 3 भने कति हो 4.77 त्यो भनेको 4.8 है 4.8 dB प्लस अब यो के भन्छ n हाम्रो बाहिर आउँछ होला हो किन त्यही भएर n बाहिर आउँछ भनेपछि 10n आउने भयो 10n log फेरि 4 पनि हुन्छ होला हैन सो देयरफोर SQNR dB मा फेरि लेखौँ है त इक्वल्स टु px dB हाम्रो सधैँ छ dB मा प्लस 4.8 dB पनि आयो यो पनि छ प्लस फेरि गर त 10 इन्टु log 4 गरेर त कति आउँछ 10 पनि कन्स्ट्यान्ट हो log 4 पनि कन्स्ट्यान्ट हो मल्टिप्लाई गरेर त कति आउँछ कस्तो ब्लर आउँछ 6.02 6 जति आउँछ होला है सो प्लस 6n आउँछ रहेछ 6n dB भनेपछि यसलाई इक्वेसन अब 3 मान सो यो इक्वेसन 3 चाहिँ तिमीलाई एक्जाममा सोधिरा हुन्छ क्या इक्वेसन 3 सम्म डेराइभ गर भनेर र यहाँ इक्वेसन 3 बाट कन्क्लुजन पनि एउटा आउँछ यो कन्क्लुजन के होला त लेख त प्रुफ गर यो कन्क्लुजन प्रुफ गर भनेर सोधिरा हुन्छ है 7-8 मार्क्समा प्रुफ के आयो त भन्दाखेरि अब फाइनली बुझ है दिस मिन्स एक लाइन लेखौँ है दिस मिन्स SQNR increases र SQNR बढ्ने रहेछ कुन केसमा त हो एउटा बिट बढ्यो भने कतिले बढ्ने रहेछ 6 dB ले चाहिँ SQNR बढ्ने रहेछ हेर त सपोज n को ठाउँमा मैले 1 राखे भने यो त यसको त सर्टेन एउटा कन्स्ट्यान्ट भ्यालु छ सपोज 20 dB छ होला यो 4.8 पनि सपोज कन्स्ट्यान्ट नै छ 4.8 dB पनि कन्स्ट्यान्ट नै छ यो पनि यो फर्मुला युज गरेर यसको कन्स्ट्यान्ट भ्यालु आउँछ होला नि त सपोज यसको भ्यालु चाहिँ सपोज 20 dB आयो 4.8 त कन्स्ट्यान्ट हो प्लस 6n त छँदैछ भनेपछि यो n को भ्यालु 1 ले बढाइदियो भने कति हुने रहेछ हेर टोटलमा SQNR कति हुने रहेछ त 6 dB ले बढ्ने रहेछ नि त 6 * 1 भएर n को भ्यालु 2 भयो भने कति हुन्छ 2 भयो भने 6 × 12 12 dB ले बढ्ने रहेछ हो 3 भयो भने 16 dB ले बढ्ने रहेछ भनेपछि हरेक n मा चाहिँ
हाम्रो SQNR को भ्यालु चाहिँ बढ्ने रहेछ। त्यही भएर कन्क्लुजन लेखौँ त। This means SQNR increases approximately by कति डिबीले बढ्छ त? एप्रोक्सिमेटली 600 डिबीले बढ्छ। 1 बिट भयो भने 6 डिबी हुन्छ, 2 बिट भयो भने 12 डिबी हुन्छ, 6 को इन्टरभलमा छ नि, 3 बिट भयो भने 18 डिबी हुन्छ एन्ड सो अन हो। भनेपछि इच बिटले चाहिँ 6 डिबी चाहिँ के गरेर आउँछ त? SQNR चाहिँ बढेर आउँछ है। त्यो चाहिँ प्रुफ गर भनेर सोधिरहेको हुन्छ कि तिमीहरूलाई इक्जाममा। युनिफर्म क्वान्टाइजेसनमा प्रुफ द्याट कि सिंगल एउटा बिट मात्र इन्क्रिज भयो भने पनि के हुन्छ त? SQNR 6 डिबीले बढ्छ भनेर सोधिरहेको हुन्छ, अथवा कतिले बढ्छ त्यो जस्टिफाई गर भनेर 7-8 मार्क्समा सोधिरहेको हुन्छ है। This means SQNR increases approximately by 6 dB for each extra bit used. For each extra bit used. यसरी चाहिँ तिमीहरूलाई इक्जाममा सोधिरहेको हुन्छ है। अब आजलाई चाहिँ यति नै गर्नु पर्ला। अब हाम्रो युनिफर्म क्वान्टाइजेसन यति नै हो। हामी अब नेक्स्ट क्लासमा नन युनिफर्म क्वान्टाइजेसनमा म्यु ल ए लतिर लाग्छौँ। अनि एउटा टपिक चाहिँ म त्यो चाहिँ पढाउँदैन किनकि मैले पढिसकेको हुन्छ त्यो E1 T1 हायरार्की पढिसक्यो हैन? त्यो एनके म्यामले कहिले पढाउनु भएको हुन त? हुन त भने के T1 and E1 सिस्टम पढेको पढेन? पढ्यो होला सर, म्यामले पढाइछ म्याम। E1 T1 गरेर त्यसपछि त्यसको डेटा रेटहरु निकाले कि निकालेन हौ? ए पढ्यो म्यामले पढाउनु भयो। 2.048 Mbps हुन्छ भनेर पढाएको निकालेको होला नि। त्यो कुराहरु यसमा पनि आउँछ कि एक्जाममा है। त्यो कुराहरु चाहिँ मैले त्यहाँ खासै च्याप्टर पछि पढाउनु कज पनि यही हो क्या। टेलिकम्युनिकेसन पढाइसकेको हुन्छ भन्ने हुन्छ मलाई चाहिँ है। त्यही भएर त्यो कुरा चाहिँ म फेरि यहाँ रिपिट गरेर बस्दिनँ है। T1 र E1 सिस्टम को डेटा रेटहरु युरोपियन र के अरे नर्थ अमेरिकन सिस्टम हो, तिमीहरूलाई थाहा छँदैछ हो। यो पछि आउँछ भन्नाले जस्ट मैले अहिले भनिदिरहेको मात्र है। यिनीहरूको डेटा रेटहरु नर्मली 2.048 Mbps हुन्छ भनेर सोधिरहेको हुन्छ एक्जाममा। यो यसको बारेमा पपुलर क्वेशन हो यसमा पनि। यो T1 E1 भने जहाँ पनि पपुलर हो हेर। तिम्रो अहिले टेलिकमको एक्जाम दिए पनि टेलिकम्युनिकेसन सब्जेक्ट भने है, मैले टेलिकम नेपाल टेलिकम भने हैन। टेलिकम्युनिकेसन सब्जेक्ट एक्जाम दिए पनि त्यहाँ पनि पक्कै क्वेशन सोध्ला T1 E1 को बारेमा। कम्युनिकेसन सिस्टम 2 मा पनि मोस्ट प्रोबब्ली T1 E1 कै प्रायः जस्तो धेरै सोधिरहेको हुन्छ। अब यहाँबाट पास आउट भइदिन्छौ हैन? अरे यार यो तिम्रो गुगल क्लासरुम देखेर वाक्क लाग्यो। मेरो आवाज सुनिरहेछौ? यस सर। अब तिम्रो यहाँबाट पास आउट भएपछि लोकसेवा ट्राई गर्ने होला हैन? कतिजना लोकसेवा ट्राई गर्ला, कतिजना बाहिर जाने होला। लोकसेवामा पनि हामीले कम्युनिकेसन इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा T1 E1 भनेर कुनै क्वेशन छुट्दैन हैन? T1 E1 हायरार्की भनेर यसको डेटा रेटहरु क्याल्कुलेसन गर्ने कहिले छुट्दैन। सो T1 E1 सिस्टमलाई चाहिँ तिमीहरूले राम्रोसँग याद गर्नै पर्छ है। T1 E1 सिस्टमहरु मैले पढाउनु पनि त्यही नै हो। कतिवटा सिस्टम हुन्छ, कतिवटा मल्टिप्लाई हुन्छ, च्यानलहरु यतिवटा हुन्छ, मल्टिप्लाई गर्ने भन्ने नै हो। म चाहिँ यो यहाँ पढाएर पछि राख्दिन्छु। म नेक्स्ट क्लासमा सन्डे लिन्छु है। तिम्रो अरु सब्जेक्ट चाहिँ सबै सक्यो? हजुर सर। ए सबै सकिसक्यो? अब सन्डेदेखि कोर्स नसकेसम्म बिहान रेगुलर लिउँ त हुन्न? हुन्छ सर।